हुन्छ धन्यवाद उमेशजीलाई पहिलो भिडियो प्ले गर्नुभएकोमा। हामी दोस्रो भिडियो हेर्दैछौँ कि के हुँदैछ प्रोसेस भन्नुहुन्छ? हजुर दोस्रो भिडियोको लागि रेडी छ। हामी त्योभन्दा अगाडि एजेन्डा अनुसार अहिले नै हो र हाम्रो? हुन्छ त्यसो भए समय त भयो, अर्को भिडियो पनि त्यो होइन ठिकै छ हुन्छ। लाइभमा के समस्या आएको छ भन्दै हुनुहुन्छ हजुरले? हजुर लाइभमा अलिकति इरर आएर म चाहिँ अर्को एकाउन्टबाट ट्राई गरिरहेको छु। ए हुन्छ, हामी बिगिन गर्दाखेरि हुन्छ होला है त? हस् हुन्छ, बिगिन गर्नुहोस्। हुन्छ। हुन्छ फेरि पनि सबैजनालाई न्यानो स्वागत गर्न चाहे। म आजको कार्यक्रम सञ्चालिका श्रेया केसी। म एनवाइसिएमा एज अ नेसनल नेटवर्क कोअर्डिनेटरको रूपमा आबद्ध छु। यसै साथ चाहिँ म ब्याचलर्स इन इन्भाइरोमेन्ट साइन्स पनि अध्ययनरत छु अहिले। र तपाईँहरू सबैजनालाई आफ्नो समय छुट्याएर आफ्नो समय छुट्याएर पनि आउनुभएको छ यो सेसनमा। केही नयाँ कुराहरू सिक्नुहुन्छ, केही इन्सपिरेसनल स्टोरिजहरू सुन्नुहुन्छ भनेर हजुरहरूलाई सबैको लागि त्यसलाई मैले स्वागत गर्न चाहेँ र न्यानो नमस्कार पनि टक्राउन चाहेँ। र आजको सेसन अब बिगिन गर्नुभन्दा अगाडि तपाईँहरू लाग्न सक्छ हामीले किन गरिदिउँ त यो सेसन भनेर। अब एनवाइसिए भनेर नेप्लिज युथ फर क्लाइमेट एक्सन भनेर स्ट्यान्ड गर्छ होइन, जसले चाहिँ क्लाइमेट चेन्जमा काम गरिरहेको छ। यस्तो संस्थाले चाहिँ किन यो गर्ल्स राइट सम्बन्धी चाहिँ कुरा गर्नुपर्ने होला होइन। सधैँ चाहिँ क्लाइमेट भनिराख्ने संस्थाले भन्नु फिल हुनसक्छ, तर चाहिँ किन गर्दैछौँ भनेर पनि भन्छु म हजुरहरूलाई। यो बिगिन गर्नु पर्दाखेरि चाहिँ 1995मा जब चाहिँ बेजिङ डिक्लेरेसन भनेर पास भयो, अनि त्यसमा चाहिँ स्पेसिफिकली त्यो डिक्लेरेसनले चाहिँ गर्ल्सको राइटहरूलाई चाहिँ एड्रेस गर्छ होइन। त्यो चाहिँ पहिलो त्यस्तो डिक्लेरेसन थियो भनौँ, नट अन्ली गर्ल्स, बोथ यङ गर्ल्स र वुमेनहरूको कुराहरू चाहिँ त्यसले ल्याउँछ। अनि डिसेम्बर 29, 2011मा चाहिँ युएन जेनरल असेम्ब्लीले चाहिँ आजको दिन अक्टोबर 11लाई चाहिँ इन्टरनेसनल डे अफ गर्ल चाइल्ड, अन्तर्राष्ट्रिय बालिका बाल दिवस भनेर चाहिँ मनाउने घोषणा गरियो। सो अनि यो दिवस चाहिँ किन मनाइन्छ त भन्दाखेरि गर्ल्सहरू स्पेसली होइन, जो चाहिँ आफ्नो बेसिक राइटबाट डिप्राइभ हुनुभएको छ होइन, अनि एजुकेसनको राइटबाट, अरू हेल्थ राइट्सहरूबाट। सो सबै गर्ल्सहरू जहाँ पनि हुनुहुन्छ होइन, अल गर्ल्स सबैतिर सबैजना प्रेजेन्ट हुनुभएकोहरूलाई चाहिँ उहाँहरूको इक्वल राइट प्रोभाइड गर्ने, उहाँहरूको पोटेन्सियललाई फुलफिल गर्नको लागि इक्वल अपर्च्युनिटी, इक्वल फ्रिडम, सँगसँगै चाहिँ जेन्डर इनइक्वालिटीको कुराहरूलाई पनि एड्रेस गर्नको लागि चाहिँ यो दिनलाई चाहिँ मनाइन्छ। अनि हजुरहरूलाई लाग्न सक्छ अब हामीले 2011बाट मनाइरहेको छौँ, अब आज सहित गरेर 9 वर्ष हुन्छ होइन। 2011बाट 2020मा आइसक्यौँ हामीले धेरै वर्ष पार गरिसक्यौँ, तर पनि स्टिल पनि अब हाम्रो वरिपरि समाजमा, हाम्रो देशमा होइन, अन्तर्राष्ट्रियमा पनि चाहिँ स्टिल पनि गर्ल्सको इस्युहरू चाहिँ जहाँको त्यही छ भन्ने लाग्न सक्छ होइन। यस, यो चाहिँ हामी जहाँ पुग्नुपर्ने थियो होइन त्यहाँ चाहिँ हामी पुगेको छैनौँ। वी आर स्टिल फार फ्रम वेयर वी निड टु रिच होइन, तर त्योभन्दा पनि चाहिँ हामीले केही प्रोग्रेसहरू चाहिँ पक्कै पनि गरेको छौँ। अनि डाटाहरूले के भन्छ भने नेपालमा चाहिँ अब युनिसेफको डाटा हेर्नुहुन्छ भने 2016मा उसले के भन्छ भने नेपालको चाहिँ साउथ एसियाभरि हेर्ने भयो भने, एसियाभरि हेर्ने भयो भने चाहिँ चाइल्ड म्यारिज हुने कन्ट्रीमा चाहिँ नेपाल तेस्रो स्थानमा आउँछ। पहिलो बङ्गलादेश, त्यसपछि इन्डिया, त्यसपछि नेपाल आउँछ। नेपालको चाहिँ 37% यङ गर्ल्सहरूको चाहिँ चाइल्ड म्यारिज हुन्छ भनौँ। अनि विश्वभरि हेर्दाखेरि 22 नम्बरमा चाहिँ नेपाल आउँछ। यो डाटाहरू हेर्दाखेरि चाहिँ के देखाउँछ भने नेपाल चाहिँ अब स्पेसली चिल्ड्रेन र स्पेसली गर्ल चिल्ड्रेनहरूको लागि चाहिँ ग्रो गर्नको लागि, थ्राइभ गर्नको लागि चाहिँ एउटा राम्रो मुलुक चाहिँ हुन्छ नि, छैन होइन, यसमा चाहिँ कठिन छ भनेर चाहिँ देखाइरहेको हुन्छ। अनि अहिले फेरि कोरोनाको केसले गर्दाखेरि होइन, अहिले हाम्रो एसडिजी 4 भनेर जेन्डर इक्वालिटीको कुरा गरिराख्दाखेरि पनि यो कोरोनाको केसले गर्दाखेरि चाहिँ हामी जति पनि प्रोग्रेस गरिरहेको छौँ होइन, गरिरहेको थियौँ भनौँ होइन, त्यो चाहिँ कति कुरा चाहिँ अन्डरस्कोर चाहिँ कोभिड-19 केसले गरिरहेछ। अहिले चाहिँ 47 मिलियन यङ गर्ल्स र वुमेनहरू चाहिँ अब 2000 उसले भनौँ होइन कोरोना भाइरसले नै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ पोभर्टीमा चाहिँ जानुहुन्छ भन्ने कुरा छ। अनि 1 इन एभ्री 3 वुमेन होइन, 3जना वुमेन मध्ये चाहिँ एकजनाले चाहिँ हरेकले चाहिँ फिजिकल र मेन्टल भायोलेन्स चाहिँ उहाँले फेस गरिराख्नु परेको छ। अनि त्यसमा पनि कोरोनाले गर्दाखेरि यो डाटा र यो सिचुएसन चाहिँ झन् इन्टेन्सिफाई भएको केसहरू चाहिँ बढिरहेको छ। अनि अर्को चाहिँ गर्ल्सहरू होइन, गर्ल्स र बोइजलाई के भन्छौँ भने हामी एकै रथको दुईवटा पाङ्ग्रा हो भनेर भन्छौँ हामीले मेल र फिमेललाई। त्यो भनिराख्दाखेरि पनि चाहिँ 60% कन्ट्रिजहरूमा चाहिँ स्टिल पनि गर्ल्सहरूले चाहिँ आफ्नो फ्यामिलीबाट पाउनुपर्ने जुन त प्रपर्टीहरूको अधिकारहरू हुन्छ होइन, लिनुपर्ने ल्यान्ड र बोथ नन ल्यान्ड एसेट्सहरू होइन, त्यसमा पनि लिन पाउने नपाउने भन्नेमा चाहिँ 60% कन्ट्रिजमा चाहिँ स्टिल पनि डिस्क्रिमिनेसन चाहिँ छ अरे। अनि त्यो त भयो हाम्रो सिनेरियोको कुरा, रियालिटीको कुरा होइन। अनि त्यसमा पनि चाहिँ 2% मात्रै चाहिँ नेसनल स्ट्राटेजिज होइन, लजहरूले चाहिँ वुमेनको कुराहरूलाई चाहिँ हाइलाइट गरेको चाहिँ देखिन्छ। सो त्यो हेर्दाखेरि चाहिँ
हामी कुन सिनेरियोमा गइरहेका छौँ र हाम्रो कानुनले चाहिँ कस्तो कुरा बोलिरहेको छ त, हामीलाई कतिको एड्रेस गरिरहेको छ त भन्ने कुरा चाहिँ एकदमै छर्लङ्ग देखिन्छ भनौँ। तर त्यो भइराख्दाखेरि पनि आज विश्वभरि नै अन्तर्राष्ट्रिय बालिका दिवस मनाइराख्दाखेरि चाहिँ नेपालमा पनि हामीले मनाइरहेको छौँ। डिफ्रेन्ट च्यालेन्जेसहरूको बावजुद पनि हामीले गरिरहेको प्रोग्रेसलाई चाहिँ निहाल्दै चाहिँ अझै पनि अब कमिङ डेजमा चाहिँ यो प्रोग्रेसहरू अझै बढाउँदै लाने, जेन्डर इनिक्वालिटीको केसलाई चाहिँ एड्रेस गर्दै उमेरहरूलाई पनि एम्पावरमेन्ट होइन, बोथ गर्ल चाइल्डहरूलाई पनि एम्पावर्ड गराउँदै लाने चाहिँ यो दिनले चाहिँ होइन अझ महत्त्व चाहिँ बोकेको छ। मैले यति भने यसको बारेमा। अनि पार्टिसिपेन्ट्सहरूलाई फेरि पनि हुनु त भन्दै हुनुहुन्छ आफ्नो बारेमा चाहिँ लेख्नु हुनको लागि, च्याट बक्समा लेख्नु हुनको लागि चाहिँ मैले आग्रह गरेँ। मैले यति भने इन्टरनेसनल डे अफ गर्ल चाइल्डको बारेमा। तपाईँहरू अघिभन्दा अहिले चाहिँ धेरै प्रकार त्यो विषयमा अलिकति नलेज भयो होला भन्ने चाहिँ मैले आशा गरेकी छु। र अब यो हामी सेसनभन्दा अगाडिमा बढ्नुभन्दा अगाडि चाहिँ एनवाइसिएको बारेमा हामीले कस्तो काम गर्दै आइरहेको छौँ र हामीले अहिले एउटा रेड अलर्ट नेपाल क्याम्पेन भनेर गरिरहेको छौँ। त्यो भनेको के हो त होइन, त्यसमा अलिकति प्रकाश पारिदिनु हुनको लागि चाहिँ म हाम्रो एनवाइसिएको कम्युनिकेसन कोअर्डिनेटर सन्दीप कुमार पौडेललाई चाहिँ आग्रह गर्न चाहन्छु। सन्दीप भाइ, यो अब माइक तपाईँलाई हस्तान्तरण गरेँ मैले। Thank you, Shreya Didi. Hello, everyone. I am Sandeep Kumar Paudel, and I am Communication Coordinator at NICA. I am pursuing my bachelor degree in Environmental Science from Sri College, and I will be introducing you about NICA and Red Alert Campaign Nepal. Talking about NICA, Nepalese Youth for Climate Action is an youth-led organization formed with an aim to tackle climate change. It was formed in August 10, 2008 with motto caring for climate, caring for ourselves. With its secretariat, CEN or Clean Energy Nepal. NICA mainly works with universities, schools, organizations, and communities at national and international level to protect our future and Mother Earth for better tomorrow. We inspire, educate, empower, and mobilize every youth to create future that is economically and environmentally sustainable. And talking about Red Alert Campaign Nepal, Red Alert Campaign Nepal was intended to develop the climate action conservations by Save the Children via an integrated climate and environmental approach to once again to bring the voices of youth and children forefront. Talking about its objectives, to aware children and youth about climate crisis and inspire them to take the action, to bring in different stakeholders together and discuss in climate crisis in Nepal, to foster the discussion on climate action between wider peoples in Nepal. Thank you. I hope you all will enjoy the session. Thank you, Didi. हुन्छ, छोटो मिठो भनाइको लागि भाइलाई धेरै धेरै धन्यवाद दिन चाहे मैले। अब यो पछि म सेसन अघि बढाउन चाहन्छु, अनुमति दिनु होला। अब चाहिँ तपाईँहरूलाई लाग्न सक्छ हामीले आज कस्तो स्पिकर्सहरूलाई बोलाएको छौँ त होइन, उहाँहरूको स्टोरी सुन्नको लागि भनेर। सो उहाँहरूको बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु। मैले जति भने पनि उहाँहरूको कामले चाहिँ त्योभन्दा अघि धेरै कामहरू गरिरहेको भएको हिसाबले मेरो वर्ड्सहरूले चाहिँ न्याय नगर्ला उहाँहरूले गरिरहेको कामलाई, र पनि चाहिँ म अलिकति छोटो इन्ट्रोडक्सन चाहिँ दिन चाहन्छु। हामीसँग पहिलो वक्ता हुनुहुन्छ आज प्रकृति कोइराला। उहाँ चाहिँ अहिले त्रिभुवन युनिभर्सिटीमा सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट साइन्समा मास्टर्स अध्ययन गर्दै हुनुहुन्छ। यो साथसाथ चाहिँ क्लाइमेट्स नेपाल भन्ने संस्थानमा चाहिँ एज अ पब्लिक रिलेसन्स अफिसरको रूपमा पनि आबद्ध हुनुहुन्छ। अनि ल्यान्ड फर फ्युचर ब्रान्ड मुभमेन्टमा पनि एज अ फाउन्डिङ मेम्बरको रूपमा चाहिँ आबद्ध हुनुहुन्छ। प्रकृति चाहिँ हजुरलाई मैले स्वागत गर्न चाहे। थ्याङ्क यू बहिनी। हुन्छ, त्यसपछि म हाम्रो दोस्रो स्पिकरपट्टि जान चाहे। हाम्रो दोस्रो स्पिकर हुनुहुन्छ बबिता परियार। उहाँ चाहिँ 18 वर्षीय एउटा चाइल्ड राइट एक्टिभिस्ट र चाइल्ड र बोथ गर्ल राइट एक्टिभिस्ट चाहिँ हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ अहिले ल कानुनको विद्यार्थी हुनुहुन्छ, कानुन पढ्दै हुनुहुन्छ र टोखा म्युनिसिपल चाइल्ड क्लब नेटवर्कको अध्यक्ष पनि हुनुहुन्छ। र उहाँ चाहिँ 2019मा ग्लोबल टिन हिरो होइन 2020मा पनि अवार्डेड थियो। यो 2020मा पनि इन्टरनेसनल युथ डेमा पनि युथ क्लाइमेट चेन्ज च्याम्पियन इन 25 अन्डर 25मा चाहिँ उहाँ पनि हुनुहुन्थ्यो। र अहिले उहाँले युट्युब प्रोग्राम मेरो हिरो म भनेर चाहिँ अघि बढाइराख्नु भएको छ। हजुरले गर्नुभएको सबै कामको लागि पनि धन्यवाद दिँदै मैले यो प्रोग्राममा तपाईँलाई स्वागत गर्न चाहे। थ्याङ्क यू सो मच दिदी। हुन्छ, त्यसपछि हामी अर्को स्पिकरपट्टि जान चाहन्छौँ। हाम्रो अर्को हुनुहुन्छ पुनम घिमिरे। उहाँ चाहिँ अहिले हेड अफ इन्टरनेसनल प्रोसेस कमिसन इन्टरनेसनल स्टुडेन्ट्स अफ फरेस्ट्री
एसोसिएसनमा चाहिँ त्यो भएर आबद्ध हुनुहुन्छ र इन्टरनेसनल स्टुडेन्ट्स अफ इन्टरनेसनल फरेस्ट्री स्टुडेन्ट्स एसोसिएसनले चाहिँ फरेस्ट्री र इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट्सहरूलाई कनेक्ट गराउने होइन उहाँहरूलाई चाहिँ नलेज सँगसँगै अन्डरस्ट्यान्डिङ दिने कुराहरूमा चाहिँ अघि बढिरहेको छ यो संस्था। अनि उहाँ चाहिँ जेन्डर एडभोकेसी र क्लाइमेट एडभोकेसी धेरै लामो समयदेखि चाहिँ यसमा आबद्ध हुनुहुन्छ र उहाँ चाहिँ उहाँको कामहरूले गर्दाखेरि चाहिँ धेरै अवार्डहरू पनि पाउनुभएको छ उहाँले। र त्यसको फ्यु अवार्ड्सहरूको नाम लिनु पर्दाखेरि चाहिँ ग्लोबल युथ एडभोकेट अवार्ड 2016, फेसेस अफ इम्प्याक्ट 2017 र सर्ज ग्रिगरी अवार्ड 2019। कामको लागि पनि धन्यवाद दिदी। मैले पुनम घिमिरेलाई पनि यो प्रोग्राममा स्वागत गर्न चाहे। धन्यवाद छ हजुरलाई। नमस्कार। हुन्छ, त्यसपछि हामी अर्को त्यसपछि हामी हाम्रो फोर्थ स्पिकर जान चाहन्छौँ। हाम्रो फोर्थ स्पिकर हुनुहुन्छ छिमिशा। उहाँ चाहिँ नामी कलेज इन्भाइरोमेन्ट ग्रेजुएट पनि हुनुहुन्छ र अहिले एनवाइसिएमा क्रिएटिभ ग्रुपमा पनि आबद्ध। उहाँ आफै पनि एउटा इन्डिजिनस पिपल कम्युनिटीबाट बिलोङ गर्नुभएको हिसाबले चाहिँ उहाँले के फिल गर्नुहुन्छ भने क्लाइमेट एक्सन चाहिँ इन्डिजिनस नलेजहरूलाई इन्डिजिनस प्र्याक्टिसेसहरूलाई एक्नोलेज नगरिकन चाहिँ अघि बढिँदैन र जेन्डर इक्वालिटीको कुरा गर्दाखेरि पनि यस्तो कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर चाहिँ उहाँले मान्नुहुन्छ। छिमिजीलाई पनि उहाँले गर्नुभएको कामलाई स्वागत धन्यवाद दिँदै चाहिँ यो प्रोग्राममा मैले स्वागत गर्न चाहेँ। थ्याङ्क यू सो मच श्रेया। हुन्छ, त्यसपछि हाम्रो स्पिकर्सहरूको बारेमा हजुरले थाहा पाउनुभयो होइन कति काम गरिराख्नु सक्नुहुन्छ होइन भनेर। सो अब यो पछि चाहिँ हाम्रो फर्स्ट राउन्डमा जान चाहन्छु म। त्यो फर्स्ट राउन्डमा चाहिँ हरेक स्पिकर्सहरूलाई चाहिँ मैले के आग्रह गर्छु भने उहाँहरूको स्टोरिज होइन एउटा गर्लबाट गर्ल एक्टिभिस्ट हुनुको बाद चाहिँ त्यो स्टोरी होइन त्यो कथा चाहिँ के छ त, त्यो कथामा पनि तपाईँले कसरी सुरु गर्नुभयो, तपाईँलाई चाहिँ के कुराले मोटिभेट गर्यो त होइन, सजिलो छैन, तपाईँलाई के कुराले चाहिँ मोटिभेट गरेको छ यो फिल्डमा बोथ गर्लको राइटलाई पनि एडभोकेट गर्नलाई साथसाथै चाहिँ क्लाइमेट र इन्भाइरोमेन्ट फिल्डमा लाग्नको लागि र चाहिँ तपाईँको रोल मोडल को हुनुहुन्छ, तपाईँले के सिक्नु भएको छ उहाँबाट र तपाईँले अहिलेसम्म काम गर्नुभएको होइन जति पनि कामहरू गर्नुभएको छ त्योबाट चाहिँ के सिक्नु भएको छ त। सो यति कुराहरूलाई जोडेर चाहिँ आफ्नो क्लाइमेट स्टोरी चाहिँ छोटो सकेसम्म 5 मिनटभित्र चाहिँ राखिदिनु हुन चाहिँ मैले सबै स्पिकर्सहरूलाई आग्रह गर्न चाहेँ। पहिलोमा चाहिँ मैले हाम्रो पहिलो स्पिकर प्रकृति कोइराला दिदीलाई नै आग्रह गरेँ। थ्याङ्क यू। एम आई अडिबल? मेरो आवाज सुनिरहेछ? हजुर दी, लाउड एन्ड क्लियर। थ्याङ्क यू श्रेया अनि एनवाइसिए टिम फर ह्याभिङ मी हियर। मेरो यो जर्नीको बारेमा चाहिँ इट स्टार्टेड माई क्लाइमेट जर्नी स्टार्टेड वेन आई वाज इन ग्रेड 8 है। म चाहिँ सिद्धार्थ वनस्थली इन्स्टिच्युटमा पढ्थेँ अनि त्यहाँ हाम्रो नेचर क्लब थियो। अनि क्लास 8 मा हुँदाखेरि त्यहाँ क्लाइमेट चेन्ज लर्निङ सेन्टर भन्ने एउटा हाम्रो क्लब थियो, त्यसको चाहिँ म मेम्बर थिएँ त्यतिखेर नै। अनि त्यो क्लबमा मेम्बर हुँदै गर्दाखेरि चाहिँ हामीले विभिन्न खालको अवेरनेस रेजिङ प्रोग्राम्सहरू, इन्टर स्कुल कम्पिटिसन, अब एक्जिबिसनहरू, हाइकिङ यस्तो यस्तो खालको कुराहरू चाहिँ त्यतिखेरबाट नै गर्थ्यौँ। अनि त्यतिखेरबाट चाहिँ मलाई यो चाहिँ हाम्रो मुद्दा हुनपर्छ भन्ने चाहिँ त्यतिखेर अलिकति कता कता चाहिँ मेरो दिमागमा थियो। अनि म क्लास 9 मा हुँदाखेरि मलाई अझ पनि याद छ हाम्रो चाहिँ अडियो भिजुअल एउटा सेसन हुन्थ्यो कि अडियो भिजुअल रुम हुन्थ्यो। त्यहाँ चाहिँ हाम्रो लिजर पिरियड छ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो डकुमेन्ट्रीहरू त्यस्तो देखाइन्थ्यो। अनि एक दिन चाहिँ हामीलाई द डे आफ्टर टुमोरो भन्ने एउटा डकुमेन्ट्री चाहिँ देखाउनु भयो। हाम्रो इपिएस इन्भाइरोमेन्ट हेल्थ पपुलेसन हेल्थ को टिचरले चाहिँ त्यो देखाउनु भयो। त्यो बाट चाहिँ यतिसम्म इन्फ्लुएन्स भयो कि म होइन त्यो द डे आफ्टर टुमोरोमा चाहिँ के थियो भन्दाखेरि हाम्रो आज हामीले गरेनौँ भने भोलि के हुन्छ भन्ने खालको यस्तो क्लाइमेट चेन्जको कुराहरू चाहिँ त्यसमा थियो। अनि त्यो बेलाबाट मलाई थाहा भयो कि मिडिया कतिसम्म पावरफुल हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर पनि मलाई रियलाइज भएको थियो, इन्फ्लुएन्स गरेको थियो। सो यो सेक्टरमा काम गर्नको लागि चाहिँ एउटा प्यासन जस्तो चाहिँ मलाई त्यतिखेर भएको थियो, अलिकति ब्लड खालको थियो होइन। अब कसरी गर्छु के गर्छु भन्ने चाहिँ केही पनि थाहा थिएन, तर किन गर्छु भन्ने चाहिँ एउटा मलाई त्यतिखेर चाहिँ भएको थियो। अनि त्यसपछि क्लास 10 मा अब पढ्यो, राम्रो मार्क्स आयो, साइन्स पढ्ने भन्यो होइन। अब त्यही ट्रेन्डमा म पनि साइन्स पढेँ। त्यसपछि ब्याचलरमा इन्भाइरोमेन्ट साइन्स पढ्दै गर्दाखेरि इन्भाइरोमेन्ट साइन्समा जोइन भएँ। अनि त्यहाँ आएर चाहिँ के भयो भन्दाखेरि मेरो जुन मिसन, मेरो जुन एम थियो, मेरो जुन भिजन थियो त्यो चाहिँ त्यहाँ आएर मिट भयो कि। अनि त्यो सबै कुरा मिट हुँदाखेरि चाहिँ काम गर्न नि रमाइलो हुने रहेछ। मेरो लागि चाहिँ एउटा पुस फ्याक्टर भनेको नै त्यही नै हो, सेल्फ मोटिभेसन पनि म त्यहीँबाट नै हुन्छु। किनभने मलाई पहिल्यैबाट चाहिँ यसमा गर्नु छ भन्ने चाहिँ थियो दिमागमा। अनि म लास्टमा गएर त्यही सेक्टरमा गएँ। अनि आफै सेल्फ मोटिभेटेड हुने रहेछ कि सबै कुरा मिलिसकेपछि जुन फेजमा आएर मिल्छ होइन।
त्यसपछि चाहिँ म यस्तो भलन्टियरिङ प्रोग्रामहरुमा जान थालेँ फर्स्ट इयरबाट चाहिँ। अनि किन पनि जान्थेँ भने म हरेक प्रोग्राममा जान्थेँ कि बरु म क्लास चाहिँ त्यति बिधि लिँदैन थिएँ हैन। बाहिर बाहिर चाहिँ म यस्तो खालको कुनै प्रोग्राम छ भने गइहाल्थेँ। एउटा भए नि नयाँ मान्छे चिन्छु, एउटा भए नि नयाँ कुरा सिक्छु। मलाई नेटवर्किङ चाहिँ एकदमै मनपर्ने कि अब एउटा भए नि नयाँ मान्छे चिन्छु भन्ने चाहिँ मलाई त्यतिखेर हुन्थ्यो। अनि त्यसरी नै एउटा लर्निङ एटिट्युड चाहिँ त्यतिखेर थियो मेरोमा। अनि त्यहाँबाट चाहिँ सुरु भएको मेरो जर्नी चाहिँ त्यही हुँदाहुँदै पछि नेपाल युथ काउन्सिलमा चाहिँ म जोडिएँ। त्यसपछि लियो क्लब अफ काठमाडौँ ड्रिम्समा चाहिँ म एज इन्भाइरोमेन्टल क्लाइमेट डिरेक्टर भनेर चाहिँ त्यसरी लागि। यसरी सानसानो कार्यक्रमहरू गर्दै गर्दाखेरि यस्तो सानसानो संस्थाहरूमा चाहिँ इन्गेज हुँदै गर्दाखेरि चाहिँ कसरी प्रोग्राम गर्ने, कसरी म्यानेजमेन्टको पाटोहरू त्यो कुराहरू चाहिँ सिक्दै बिस्तारै ग्रो अप हुँदै चाहिँ गइरहेको छु। अनि अर्को रोल मोडलको जुन कुरा गर्नुभयो, यो सेक्टरमा चाहिँ म लाग्दै गर्दाखेरि मेरो रोल मोडल भनेको चाहिँ लियोनार्दो डिकाप्रियो। अब उहाँको चाहिँ पहिलेबाट मुभीहरू चाहिँ सबैले हेरिन्छ नि हैन, हेरिरहन्थ्यो। र पछि आई स्टार्टेड लभिङ हाउ ही वाज इम्फसाइजिङ यो कुराहरू कि मदर अर्थको कुरा, बायोडाइभर्सिटी, यो चेन्ज इन क्लाइमेटको कुराहरू चाहिँ उहाँको एक्टिभिटिज, उहाँको स्पिचहरू। अनि द बिफोर द फ्लड भन्ने एउटा त्यो डकुमेन्ट्री तपाईँहरूले नि हेर्नुभयो होला। त्यसमा चाहिँ यस्तो पावरफुल मेसेज छ नि। त्यस्तो खालको भएको हुनाले चाहिँ मलाई चाहिँ पहिलेबाट मिडिया एकदम पावरफुल छ भन्ने चाहिँ मलाई पहिलेबाट हुन्थ्यो। सो उहाँले जुन गर्नुहुन्छ त्यहाँबाट चाहिँ आई टेक हिम एज वान अफ माई रोल मोडल्स इन्टरनेसनली भन्नुपर्दाखेरि। अनि वाट हेभ आई लर्न सो फार भन्दा यसमा एडभोकेट गर्दै जाँदाखेरि चाहिँ क्याम्पेनिङ स्ट्राइकहरूमा कति गयो होइन। र लास्टमा के रियलाइज भयो भन्दाखेरि अन्टिल एन्ड अनलेस यो हामीले जुन उठाइरहेको मुद्दाहरू छ त्यो चाहिँ पोलिसी लेभलको मान्छेले जबसम्म रियलाइज गर्दैन नि त्यतिखेरसम्म यो एकदमै युजलेस हुने रहेछ भन्ने चाहिँ मलाई भयो। जब अब त्यो हो नि, किनभने हामीले अहिले निजगढको कुरा गरिरहेछौँ होइन। हामीले जति नै गरे पनि, जति प्रेसराइज गरे पनि जुन त्यो लेभलमा डिसिजन मेकिङ लेभलमा जो बस्नु भएको छ उहाँहरूले चाहिँ हामीले भनेको कुरालाई रियलाइज गर्नु भएको छैन, इन्टरनलाइज गर्नु भएको छैन होइन। त्यति खेरसम्म चाहिँ यो युजलेस नै रहेछ नि त भन्ने खालको कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति होपलेस पनि हुन्छु म यस्तो कुराहरू देख्दाखेरि चाहिँ होइन। सो मैले चाहिँ रिसर्च एक्टिभिटिजहरुमा चाहिँ गर्न थालेँ। त्यहाँदेखि सारै प्रोजेक्ट्सहरु पनि यसमै गर्न थालेँ। मेरो यो थेसिस पनि मैले त्यसमै गरेँ। केस स्टडीहरु बिस्तारै यस्तैमा गरेर म पेपरहरु लेख्न थालेँ। र मैले मेरो एउटा जस्ट लास्टमा मैले के चाहिँ लर्न गरेँ भन्दाखेरि चाहिँ त्यो पोलिसी लेभल इज भेरी पावरफुल। हामीले तल जति नै प्रेसराइज गरे पनि माथि जो भोलि हामी पुग्छौँ नि त माथि, सो भोलि त्यहाँ पुग्नको लागि चाहिँ आज हामी रेडी हुनुपर्छ भन्ने खालको चाहिँ मैले बुझेको चाहिँ त्यही नै हो। थ्याङ्क यू। धेरै धन्यवाद। उहाँले दुईटा एकदमै यो स्टोरी हजुर सबैले फिल गर्नुभयो होइन। सुरु गर्दाखेरि पनि एकदमै हो ठुलो हुँदैन, लाइक एकदमै स्मल सुरु गर्छौँ। दुईटा डकुमेन्ट्री हजुरहरू अहिले घरमा हुनुहुन्छ होइन, घरमा थुनिएर बस्दाखेरि चाहिँ दुईटा डकुमेन्ट्री डे आफ्टर टुमरो र बिफोर फ्लड भन्ने डकुमेन्ट्री हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त, अझ यो बारेमा बुझ्न चाहनुहुन्छ भने। र यो सँगसँगै म अब सेकेन्ड स्पिकरपट्टि जान चाहन्छु र अघिकै कुरालाई चाहिँ जोड दिनु हुनको लागि मैले सेकेन्ड स्पिकर बबिता परियारलाई चाहिँ आग्रह गरेँ। थ्याङ्क यू सो मच दिदीलाई। मेरो बारेमा भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो जर्नी स्टार्ट भनेको चाहिँ 6th क्लासबाट गरेको हो। मैले चाहिँ यस्तो इन्भाइरोमेन्ट सेक्टरमा चाहिँ स्कुल लेभलमा हुँदाखेरि चाहिँ धेरै गरियो। जस्तो इन्भाइरोमेन्ट डेको बेलामा प्लान्टहरू रोप्ने त्यस्तो प्रोग्रामहरू चाहिँ हामीले पनि गरेको थियौँ। अनि मैले चाहिँ आफ्नो जर्नी 6th क्लासमा चाहिँ कहाँबाट स्टार्ट गरेको भने एउटा ट्रेनिङ आएको थियो गुड नेबर्स इन्टरनेसनलबाट चाहिँ। अनि त्यो बेलामा चाहिँ म एकजना साथी गएको थियौँ ट्रेनिङ लिनको लागि। अनि त्यो ट्रेनिङमा चाहिँ हामीलाई के सिकाएको थियो भने जस्तै गुड टच ब्याड टच भनेको के हो भन्ने कुराहरू चाहिँ हामीलाई सिकाउनु भएको थियो। अनि त्यो कुरा सिकेर आउँदाखेरि
आई वाज अल्सो भिक्टिम अफ द्याट गुड टच एन्ड ब्याड टच होइन। अनि त्यो बेलामा मैले सिकेर आउँदाखेरि पनि मैले चाहिँ आफ्नो भोइसलाई चाहिँ रेज गर्न सकिनँ बिकज अब म अब एजमा पनि सानो थिएँ अनि म टिचरबाट नै त्यस्तो भएको थियो मलाई। अनि मलाई आफैलाई के फिल भयो भने घरमा आएर सोच्दाखेरि मलाई त यति धेरै कुरा थाहा हुँदै पनि मैले चाहिँ केही बोल्न सकिनँ भने आज कति धेरै हाम्रो यस्तो दिदी बहिनीहरू हुनुहुन्छ जसले चाहिँ यो कुराहरू सहेर बसिरहनु भएको छ, अझ उहाँहरूलाई त इभन के हो भन्ने पनि थाहा छैन। अनि यसको बारेमा चाहिँ हामीले बोल्नुपर्छ भन्ने लागेर चाहिँ अनि यो जर्नी स्टार्ट गरेको हो। अनि त्यसपछि त्यही हुँदाहुँदै नि ट्रेनिङहरू पनि लिँदै गएँ। अनि जब म 8 क्लासमा पुगेँ अनि हाम्रो नगरपालिकालाई चाहिँ CFLG चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्स घोषणा गर्ने भन्ने कुरा चलेपछि चाहिँ हामीलाई ट्रेनिङ दिएको थियो। 8 को लास्टतिर चाहिँ मैले ट्रेनिङ लिएको थिएँ, त्यो चाहिँ विष्णु चौबे सरले दिनुभएको थियो। अनि त्यो बेलामा चाहिँ हामीलाई ज्योति मुभी देखाएको थियो। अनि त्यो ज्योति मुभीमा ज्योतिको क्यारेक्टर चाहिँ मलाई एकदम इम्प्रेसिभ लाग्एको थियो। उहाँको जुन कामहरूले चाहिँ म एकदम मोटिभेट भएँ अनि म पनि ज्योतिको ठाउँमा बसेर गर्न सक्छु भन्ने त्यस्तो एउटा खालको हौसला आएको थियो। अनि फ्यामिलीमा पनि सपोर्ट गर्नुहुन्थ्यो, कुनै टाइममा चाहिँ अब फ्यामिलीलाई सम्झाउन निकै गाह्रो पनि पर्थ्यो। अनि स्कुल लेभलमा पनि कुनै टिचरहरूले चाहिँ एकदम सपोर्ट पनि गर्नुभयो, साथीहरूले पनि सपोर्ट गर्नुभयो। अनि त्यस अनुसार चाहिँ अनि आफ्नो स्कुलबाट चाहिँ मैले परिवर्तन सुरु गरेको। हाम्रो स्कुलमा चाहिँ टोखा नगरपालिकाभित्रमा नै फर्स्ट टाइम सेनिटरी प्याड डिस्ट्रिब्युसन चाहिँ हाम्रो बाल क्लबले गरेका थियौँ, हामी स्कुल लेभलको बाल क्लबमा हुँदाखेरि। अनि त्यो बेलामा हामीले डिफ्रेन्ट प्रोग्रामहरू कन्डक्ट गर्न थाल्यौँ। अनि त्यसपछि मेरो रोल मोडल भनेको चाहिँ म विपना शर्मा दिदीलाई एकदम मान्छु। उहाँले चाहिँ यो चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्सको लागि धेरै काम गर्दै आउनु भएको छ। अनि अहिले पनि उहाँबाट म धेरै मोटिभेट भइरहेको हुन्छु, उहाँहरूले गर्नुभएको कामहरूलाई म निकै फलो गर्छु। अनि त्यही हो। अनि त्यसपछि अर्को चाहिँ बाल क्लबमै लाग्दै गर्दाखेरि अनि कार्यक्रम चलाउने मौका पनि पाएको थिएँ। युट्युबमा चाहिँ परिवर्तन खबरबाट चाहिँ मेरो हिरो म भन्ने प्रोग्राम पनि मैले चलाएको थिएँ। अनि त्यसमा चाहिँ प्रकृति दिदीलाई पनि मैले उहाँको इन्टरभ्यू पनि लिएको थिएँ। अनि उहाँ धेरै एकदम एक्टिभली लागिरहनु भएको छ यो इन्भाइरोमेन्ट सेक्टरमा उहाँको र अनि आशिष दाईको लिएको थिएँ मैले इन्भाइरोमेन्टल एक्टिभिस्टबाट चाहिँ। अनि यसरी नै जर्नीहरू स्टार्ट भइरहेको छ। अनि अहिले चाहिँ म ल पढिरहेको छु। अनि ल चाहिँ किन पढेको भन्दाखेरि यही सोसाइटीमा एकदम धेरै यो इस्युहरू एकदम रेज भइरहेको छ। अनि सबैजनाले जस्टिस नै पाउँदैन भन्ने त्यस्तो गर्नुभएको भएर चाहिँ आई वान्ट टु बी अ भोइसलेस फर भोइस भनेर चाहिँ ल चुज गरेको हो। जर्नी चाहिँ यति नै, अरू कुरा थप्दै गरौँला। धन्यवाद। हुन्छ। बबिता बहिनीलाई जुन चाहिँ उहाँहरूले एज अ भिक्टिम भएर पनि सरी एज अ वारियर एज अ सर्भाइभर वारियरको रूपमा चाहिँ उहाँ उदाउनु भयो त भने एउटा राम्रो उदाहरण हुन सक्छ। फर्स्ट मलाई यस्तो भयो म गर्न दिनँ भन्ने कुरा होइन, किनकि हामी अरू लगाएको बााउन्ड्रिज भन्दा पनि आफूले लगाएको बााउन्ड्रिजमा चाहिँ हामी धेरै हुन्छ के भन्छ स्टक हुन्छौँ क्या। त्यो कुरालाई चाहिँ कसरी पार गर्ने त कसरी सक्छौँ भन्ने चाहिँ एउटा उदाहरण पनि होइन, एउटा पावरफुल भनौँ न रोल मोडल होइन, एउटा चेन्ज मेकरको रूपमा चाहिँ उदाउनु भएको छ होइन। आफ्नो स्टोरी सेयर गर्नुभएकोमा धन्यवाद। त्यसपछि म अर्को अब यो स्टोरीकै क्रममा जोडिराख्दाखेरि चाहिँ एकदम मलाई चाहिँ भित्रैबाट हुन्छ नि त्यो एक्साइटमेन्ट एनर्जी हुन्छ नि। म चाहिँ तपाईँहरूको स्टोरीमा आफूलाई पनि पाइरहेको छु कता कता हुन्छ नि त्यो स्ट्रगलिङ फेजमा त्यो बोल्ने कुराहरूमा होइन। सो एकदमै रमाइलो लागिरहेको छ। अरू पार्टिसिपेन्टहरूले पनि इन्जोय गरिराख्नु भएको छ होला सोचेको छु। अब यही डिस्कसन अघि बढाउँदाखेरि हाम्रो थर्ड स्पिकर पुनम घिमिरे उहाँको स्टोरी राखिदिनु भनेर चाहिँ मैले आग्रह गर्न चाहन्छु। थ्याङ्क यू। फर्स्ट अफ अल यो अपर्च्युनिटी दिनुभएकोमा एनवाइसीलाई एकदमै धेरै धन्यवाद। सुरुमा छोटोमा गर्ल्स एक्टिभिजम चाहिँ कसरी सुरु गरेँ भनेर सुरु गर्छु। जब म 11 इयर्स थिएँ तब चाहिँ मैले देखेँ कि हाम्रो सोसाइटीमा म चाहिँ आइएम फ्रम स्मल टाउन है। अनि खासै स्कुल नपठाउने जस्तो थियो क्या वरिपरि। अनि किन चाहिँ छोरालाई मात्रै स्कुल पठाउने छोरीलाई चाहिँ नपठाउने भन्ने जस्तो लाग्थ्यो। अनि त्यही भएर मैले चाहिँ त्यतिखेर फर्स्ट टाइम 11 इयर्समा चाहिँ मैले एउटा स्ट्रिट प्ले जस्तो लेखेको थिएँ। अनि त्यो चाहिँ मेरो स्कुलले प्ले गरिदियो कि सडक नाटकको रूपमा धेरै ठाउँमा प्ले गर्यो। अनि त्यसबाट चाहिँ उहाँको आवाज रोकिरहेको छ, नेटले अलिकति उ भयो जस्तो छ।
अँ, पुनमजीको आवाज अलिकति आएकै छैन। नेटको प्रब्लमले हुनसक्छ। पुनमजी हजुर हामीसँग हुनुहुन्छ अहिले? उहाँको त्यो नेटको अलिकति हुनसक्छ होइन। हामी एकदमै सजिलो पनि छ होइन यो भर्चुअल कनेक्ट हुनको लागि, तर एकदम भनरेबल पनि छौँ होइन। हुन्छ, उहाँलाई हामी अहिले जोड्नेछौँ। त्यसपछि हाम्रो फोर्थ स्पिकर जो हुनुहुन्छ छिमी शेर्पाजी, उहाँको स्टोरी राखिदिनु हुनको लागि मैले आग्रह गरेँ। Thank you, Shreya and NYCA team for inviting me. Okay, so मेरो स्टोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ I come from a village called Khumjung in Solkhumbu district in the eastern part of our country. र त्यहाँको इन्भाइरोमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ I was brought up in a very एकदमै सिनिक ब्युटी होइन, नेचुरली ब्युटीले भरिएको ठाउँ हो त्यो चाहिँ। अब माउन्टेन्स एभ्रिवेयर, अनि हावा पानीको कुरा गर्दाखेरि चाहिँ होइन, अनि त्यस्तो ठाउँमा हुर्केको हो म चाहिँ। र जब म काठमाडौँ आएँ यहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट पाएँ क्या मैले यहाँको ठाउँहरू, रहनसहन, भ्याली, र त्यो एकदम डिफ्रेन्ट पाएँ मैले यो दुईवटा ठाउँमा चाहिँ। र अब यो सब्जेक्ट मैले ब्याचलर्समा चाहिँ इन्भाइरोमेन्ट साइन्स सब्जेक्ट चुज गरेर फर्स्टमा चाहिँ अलिक कन्फ्युजन थियो के पढ्ने, कुन सब्जेक्ट पढ्ने भनेर। तर इन्भाइरोमेन्ट साइन्स सब्जेक्टभित्र पढ्नुपर्ने कुराहरू चाहिँ जस्तै अब एयर, वाटर, त्यस्तो कुराहरू चाहिँ, बायोडाइभर्सिटी, त्यस्तो कुरा, इकोसिस्टमहरू चाहिँ मैले पहिल्यैदेखि पर्सनली नै मैले त्यो कुराहरूलाई नजिकदेखि निहालेँ होइन। जुन म मेरो गाउँमा थिएँ, मैले फ्यु इयर्स मेरो गाउँमा बिताएँ। सो त्यो कुराहरूले गर्दा चाहिँ ओके, वाइ नट स्टडी दिस सब्जेक्ट होइन, एकाडेमिकली नै किन नलग्ने, यो कुराहरूको किन इनडेप्थ नलेज नै किन नलिने भनेर चाहिँ मैले मेरो पर्सनल र एकाडेमिकली चाहिँ त्यसरी जोड्न गयो होइन। र मोटिभेसनको कुरा गर्दाखेरि चाहिँ सेकेन्ड इयरमा मैले क्लाइमेट चेन्ज सब्जेक्ट चुज गरेँ होइन, अप्सनल थियो। अनि मैले क्लाइमेट चेन्ज सब्जेक्ट चुज गरेँ र त्यहाँ चाहिँ पढ्दै जाँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि इन्डिजिनियस कम्युनिटी होइन, आई कम फ्रम अ इन्डिजिनियस कम्युनिटी। र यो कम्युनिटीको मान्छेहरूले चाहिँ क्लाइमेट चेन्जमा एकदम थोरै कन्ट्रिब्युट गर्छ, तर दे आर भेरी भनरेबल होइन। क्लाइमेट चेन्जको इफेक्टहरू चाहिँ अरू कम्पेयर गर्दाखेरि चाहिँ यो कम्युनिटीको मान्छेहरूले चाहिँ धेरै भोग्नुपर्छ होइन, बिकज दे लिभ भेरी क्लोज टु नेचर। र यो कुरा थाहा पाएपछि चाहिँ मैले के फिल गरेँ भन्दाखेरि एउटा रिप्रेजेन्टेटिभ होइन, अब यो कम्युनिटीबाट धेरै मान्छेहरू पनि आउनु भएको छैन यो फिल्डमा। सो एज अ रिप्रेजेन्टेटिभ मैले चाहिँ अझ यो फिल्डमा लाग्नुपर्छ भनेर चाहिँ द्याट वाज वान मोटिभेटिङ फ्याक्टर। र अर्को चाहिँ हाम्रो कल्चर ट्रेडिसनमै के हुन्छ भन्दाखेरि नेचरलाई रेस्पेक्ट गर्ने होइन, माउन्टेन्स अनि हावाहरू चाहिँ माउन्टेन्स वाटरहरूलाई चाहिँ बुद्धिज्ममा स्पेसली र यो शेर्पा कम्युनिटीमा चाहिँ एउटा भगवानको रूपमा हेरिन्छ होइन। अब फोहोर गर्नु हुँदैन, वेस्ट जताभावी फाल्नु हुँदैन भन्ने कुराहरू पनि अलरेडी नै त्यो ट्रेडिसनलमै पर्छ। र हाम्रो कल्चर हेरिटेजहरू पनि इट डिपेन्ड्स अन द नेचर होइन, नेचर छैन भने हामी पनि हुँदैनौँ। सो द्याट इज द मेन फ्याक्टर द्याट मोटिभेटेड मी टु वर्क इन दिस फिल्ड। र अहिलेसम्म मैले सिकेको कुरा भनेको चाहिँ डोन्ट टेक एनिथिङ फर ग्रान्टेड होइन। इट कुड बी एनिथिङ, इट कुड बी नेचर, इट कुड बी पिपल, डोन्ट टेक एनिथिङ फर ग्रान्टेड। र मैले के पनि सिकेँ भन्दाखेरि कन्सर्न पिपल अर ग्रुप्स होइन, अर लिडर्स, उहाँहरूलाई चाहिँ अकाउन्टेबल बनाउनु पर्छ होइन। बिकज भनिन्छ नि पोल्युटर्स निड टु बी अवेर, पोल्युटर्समाहरूलाई चाहिँ स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन लगाउनु पर्छ, न कि पिपल हु फेस द इफेक्ट्स होइन। सो द्याट इज समथिङ आई हेभ लर्न्ड अन्टिल नाउ। थ्याङ्क यू। हुन्छ, जुन परिवेशबाट आउनेको छ, जुन तमा हुर्किनु भएको छ होइन, त्यो सिचुएसनबाट
आफूले अघि बढ्दाखेरि कसरी इन्भाइरोमेन्ट पढ्नुभयो तपाईँले के लर्निङ्सहरू सिक्नु भएको छ त होइन यो कामहरूले चाहिँ अरूहरू होइन मलाईसँगै चाहिँ अरूहरू पनि इन्सपायर हुनुभयो होला पक्कै पनि त्यसैसँगै हाम्रो अघि नै हाम्रो थर्ड स्पिकर इन्टरनेटमा प्रब्लम आएर हामीले सबै स्टोरी सुन्न पाएको थिएनौँ उहाँहरूलाई चाहिँ पुनमजीलाई चाहिँ अघिको स्टोरीबाट नै कन्टिन्यू गरिदिनु हुनको लागि चाहिँ मैले आग्रह गरेँ पुनम घिमिरे उहाँलाई होस्ट बनाइदिनुहुन्थ्यो Yeah, I just got it. I'm really sorry. Internet disconnected. म अब फेरि त्यहीबाट कन्टिन्यू गर्छु जब उहाँको आवाज अरूहरूले सुन्नुभएको छ कि मेरोमा मात्रै यस्तो प्रब्लम आयो अलिकति पुनमजी सुनिराख्नु भएको छ हजुरले ओके हजुरको भिडियोमा इफ त्यो अलिकति बोल्नमा अलिकति प्रब्लम आएको छ भने हजुरले भिडियो अफ गरेर पनि बोल्न सक्नुहुन्छ साउन्ड चाहिँ त्यसो गर्दा पनि सुन्छ हुन्छ हामी उहाँलाई अहिले एकछिनमा जोड्नेछौँ हामीले त्योभन्दा पछाडि जुन चाहिँ धेरैजनाको स्टोरिजबाट सुन्नुभयो तपाईँले इन्भाइरोमेन्टको कुरा क्लाइमेटको कुरा एजुकेसनको कुरा कसरी लिङ्क भइरहेछ उहाँहरूको लाइफमा उहाँहरूले त्यसलाई चाहिँ कसरी एज अ वेपन होइन बनाएर चाहिँ अघि बढिराख्नु भएको छ भन्ने कुरा अनि त्यसमै आज इन्टरनेसनल डे अफ गर्ल चाइल्डको अवसरमा क्लाइमेट चेन्जले अब गर्ल नेपाल जस्तो हाम्रो जस्तो देशमा स्पेसली डेभलपिङ कन्ट्रिजमा चाहिँ गर्ल्सहरू चाहिँ स्पेसली यो जेन्डर भायोलेन्स होइन अहिले आइरहेको यो रेपको कुरा सेक्सुअल हेरेसमेन्टको कुराहरू होइन धेरैबाट चाहिँ उहाँहरू पीडित हुनुहुन्छ त्यो साथसाथै चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ होइन ह्युमन मेड क्लाइमेट चेन्जले चाहिँ त्यो कुरालाई चाहिँ झन् एम्प्लिफाई गरेको चाहिँ पाइन्छ हामीले अनि तपाईँहरूलाई लाग्न सक्छ कि क्लाइमेट चेन्ज जस्तो कुराले चाहिँ कसरी जेन्डर इक्वालिटीलाई चाहिँ साथ दिइरहेछ त होइन कसरी त्यस्तो कुरालाई चाहिँ एम्प्लिफाई गरिरहेछ त्यसको लागि चाहिँ अलिकति एउटा नलेजको लागि चाहिँ म एउटा भिडियो देखाउनको लागि चाहिँ उमेशजीले आग्रह गर्न चाहन्छु त्यो भिडियोले चाहिँ क्लाइमेट चेन्ज र जेन्डर इक्वालिटीको कनेक्सनको बारेमा चाहिँ देखाउने चाहिदा
हुन्छ उमेशलाई धेरै धेरै धन्यवाद। त्यो भिडियोबाट क्लाइमेट चेन्ज र जेन्डर इनइक्वालिटीको रिलेसन कस्तो छ त, कस्तो इन्टरकनेक्टेडनेस छ त भनेर चाहिँ हजुरहरूले बुझ्नुभयो होला। त्यो सबै चाहिँ म हाम्रो पुनमजीको फेरि अहिलेको स्टोरीलाई चाहिँ कनेक्ट गराउन चाहेँ। आई थिङ्क यो पालि चाहिँ म भिडियो अन नगरिकन एक्चुअली ट्राई गरौँ। आई डोन्ट नो इट्स वियर, तर आई स्टार्टेड इन हाई स्कुल। जब हाई स्कुलमा थिएँ तब चाहिँ क्लाइमेट चेन्ज अब न्यू इस्यु थियो, त्यही भएर एकदमै क्युरियस लागेर चाहिँ के रहेछ त भन्ने बुझ्नलाई मन लाग्यो। त्यतिखेर मैले के थाहा पाएँ भने, त्यतिखेर के बुझेँ भने डिफोरेस्टेसन चाहिँ क्लाइमेट चेन्जको मेजर कज हो। अनि प्रपर फरेस्ट म्यानेजमेन्ट र फरेस्ट कन्जर्भेसनले चाहिँ क्लाइमेट चेन्जलाई मिटिगेट र एडप्ट गर्नलाई गर्छ भन्ने बुझेँ। अनि त्यो पछि मैले हाई स्कुलमा म अब फरेस्ट्री पढ्छु भन्ने लाग्यो त्यतिखेर। अनि मैले त्यो पछि अन्डरग्रेडमा फरेस्ट्री नै पढेँ। WWF को जेनिफर हेले मेमोरियल स्कलरसिपको अन्डरमा मैले फरेस्ट्री जोइन गरेको थिएँ। अनि त्यतिखेर चाहिँ युनिसेफले भोइसेस अफ युथ भन्ने अनलाइन म्यागजिन छ युनिसेफको, अनि त्यो म्यागजिनले चाहिँ मलाई अपोइन्ट गर्यो एज अ ब्लगिङ इन्टर्न। अनि त्यहाँ चाहिँ मैले 6 मन्थ्सको लागि अपोइन्टमेन्ट गरेको थियो क्लाइमेट चेन्ज, जेन्डर इक्वालिटी, ह्युम्यानिटीहरूको बारेमा ब्लगिङ गर्नलाई अपोइन्ट गरेको थियो। तर त्यहाँ मैले 3 इयर्स काम गरेँ युनिसेफको भोइसेस अफ युथमा। अनि सायद त्यसले नै मलाई इन्टरनेसनल प्लेटफर्म दियो। इन्टरनेसनली जेन्डर र क्लाइमेट चेन्ज दुइटैको भोइस चाहिँ इन्टरनेसनली लानलाई चाहिँ युनिसेफ भोइसेस अफ युथले मलाई प्लेटफर्म दियो। अनि मोटिभेट चाहिँ किन गरेको भने, जब म हाई स्कुलमा पढ्नुभन्दा अगाडि, फरेस्ट्री पढ्नुभन्दा अगाडि किन मोटिभेटेड भएको थियो भने नेपालको क्लाइमेट चेन्जमा कन्ट्रिब्युसन चाहिँ एकदम नेग्लिजिबल छ, तर अफेक्टेड चाहिँ हामी नै धेरै हुने। अनि हामी कन्ट्रिब्युट चाहिँ एकदमै नेग्लिजिबल गर्ने अनि अफेक्ट चाहिँ हामीलाई धेरै हुने भन्ने भएपछि अनि हामीले अब आवाज त उठाउनै पर्छ यो विषयमा भन्ने लागेर नै त्यसले नै मोटिभेट गरेको हो। अनि मेरो रोल मोडल चाहिँ मेरो अनुराधा कोइराला दिदी, उहाँ क्लाइमेट चेन्ज भन्दा पनि जेन्डर एक्टिभिस्ट। अनुराधा कोइराला दिदी चाहिँ मेरो रोल मोडल मान्छु, किनभने उहाँले जुन काम गर्नुभएको छ माइती नेपालको एकदमै धेरै सम्मानजनक छ र उहाँलाई एकदमै धेरै सम्मान गर्छु। किनभने अहिलेको यो टाइममा त यति धेरै इम्पोर्टेन्ट छ भने माइती नेपाल 1993मा इस्टाब्लिस भएको, जतिखेर हामी जन्मेको पनि थिएनौँ भने त्यतिखेर त्यो इस्यु कति इम्पोर्टेन्ट थियो होला भन्ने कुराले उहाँलाई एकदमै धेरै सम्मान गर्छु म। अनि लाइफ एक्सपिरियन्स चाहिँ मैले वाट आई हेभ लर्न सो फारमा चाहिँ म 2टा पोइन्टमा समराइज गर्छु। फर्स्ट अफ अल, हामी जस्तो सुकै परिस्थितिमा पनि हामीहरूले अन्यायको विरुद्ध र आफ्नो र अरूको अधिकारको लागि आवाज उठाउन कहिले पनि छोड्नु हुँदैन। अनि सेकेन्ड पोइन्ट चाहिँ मान्छेलाई सङ्घर्ष र मेहनतले नै सफलताको शिखरमा पुर्याउँछ। यो 2टा चाहिँ मैले लाइफ एक्सपिरियन्सबाट सिकेको कुराहरू। धन्यवाद। हुन्छ धेरै धेरै धन्यवाद। एकदमै इन्सपिरेसनल होइन, मोटिभेसनल। कसरी चाहिँ तपाईँ एउटा एकदमै भिलेज एरियाबाट बिलोङ गर्नुहुन्छ, कसरी चाहिँ आउनुभयो यसैमा र के सिक्नुभयो भन्ने कुरा, लास्टको 2टा कुरा एकदमै इम्पोर्टेन्ट थियो। हजुरहरूलाई पनि एकदम इम्पोर्टेन्ट लागेको हुनसक्छ। पहिलो कुरा चाहिँ जस्तोसुकै बेलामा पनि, जस्तोसुकै विपदको बेलामा, अन्यायको बेलामा पनि पहिलो आफ्नो लागि फर्स्टमा होइन, सेल्फ डिफेन्स इज द नेचरल एल्डेस्ट ल भनिन्छ। पहिलो चाहिँ आफ्नो लागि, त्यसपछि अरूको लागि पनि, आफ्नो मात्रै नभएर अरूको लागि पनि लड्नुपर्छ भन्ने कुरा र मेहनत र सङ्घर्ष नै सबै कुराको चाहिँ चाबी हो भन्ने कुरा चाहिँ राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद पुनमजीलाई। त्यसपछि हामी अर्को सेसनपट्टि चाहिँ जान चाहन्छु म। अर्कोमा जाँदाखेरि चाहिँ हामीले अहिलेसम्म चाहिँ कसरी आयो त्यो स्टोरी होइन, सरसरी चाहिँ र त्योसँगै चाहिँ अब के हुनसक्छ भने धेरैजनालाई चाहिँ स्टिल पनि हामी जस्तो चाहिँ जो यङ पिपुल्सहरू छौँ होइन, जो चाहिँ भर्खर बिगिन गरिरहेको छौँ, जो चाहिँ अब बिगिन गर्ने सोचिरहेछौँ, उहाँहरूलाई चाहिँ के फिल हुनसक्छ भने यो फिल्डमा चाहिँ केही पनि हुन्छ नि, गाह्रो कुराहरू छैन, सबै कुरा यत्तिकै हुन्छ भन्ने पनि हुनसक्छ। तर चाहिँ यसमा लाग्नुभन्दा अगाडि बहुत च्यालेन्जेसको कुरा पनि थाहा पाउनु एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। त्यो भएको हिसाबले अब चाहिँ हामी च्यालेन्जको बारेमा कुरा, चुनौतीहरू होइन, तपाईँहरूले यो जर्नीमा फेस गर्नुभएको चुनौती के थियो र तपाईँले कसरी ट्याकल गर्नुभयो त्यो कुरालाई होइन, ट्याकल गरेर यहाँसम्म आउनुभएको छ एज अ पर्सन, एज अ इन्डिभिजुअल र एज अ गर्ल होइन, स्पेसली गर्ल हुनुभएको नातामा चाहिँ त्यो कुरा तपाईँले कस्तो च्यालेन्जहरू फेस गर्नुभयो र कसरी ट्याकल गर्नुभयो भन्ने कुरामा चाहिँ म अब यो सेसन अघि बढाउन चाहन्छु। र पहिलो चाहिँ सेसनमा बोलिदिनु हुनको लागि मैले छिमी शेर्पालाई चाहिँ आग्रह गर्न चाहेँ। हजुर, थ्याङ्क यू अगेन।
च्यालेन्जेसको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले ब्याचलर्समा इन्भाइरोमेन्ट साइन्स पढ्छु भन्न नै मलाई कन्भिन्स गर्नै गाह्रो भयो क्या, किनकि मेरो फ्यामिलीले प्यारेन्ट्सले अब इन्भाइरोमेन्ट साइन्स सब्जेक्ट छ भने नि सुन्नु भएको थिएन होइन। अनि सो त्यसमा चाहिँ अब मैले उहाँहरूलाई कन्भिन्स गर्न अलिक टाइम लाग्यो। मैले सेकेन्ड इयरतिर चाहिँ जब मैले क्लाइमेट चेन्ज स्पेसिफिकली त्यो सब्जेक्ट पढेँ, र त्यसपछि चाहिँ अब यस्तो हुन्छ है हाम्रो कम्युनिटीमा हामीले चाहिँ धेरै कन्ट्रिब्युट गर्दैनौँ तर पनि असर चाहिँ हामीलाई धेरै पर्छ भनेर यसरी बुझाउँदै गएँ होइन, रिलेट गराउन खोजेँ कि। सो त्यसरी चाहिँ आई वाज एबल टु कन्भिन्स देम। र अर्को च्यालेन्जेस चाहिँ अब पहिला चाहिँ प्लास्टिक भन्ने बित्तिकै मलाई प्लास्टिक ब्याग मात्र आउँथ्यो कि दिमागमा। प्लास्टिक भनेको चाहिँ प्लास्टिक ब्याग मात्र हो, तर प्लास्टिक भनेको चाउचाउ बिस्किट एभ्रिथिङ कम्स इन प्लास्टिक के। इभन त्यो पेपर स्ट्रजहरू हुन्छ नि भातबटिनीमा, पेपर स्ट्रज पनि प्लास्टिकमै प्याक गरेर आउँछ कि। सो त्यो लेभलको हिपोक्रेसी पनि छ होइन हाम्रो सोसाइटीमा। र मैले चाहिँ आफ्नो फ्यामिलीमा अब अरू सबै प्लास्टिक नभए नि प्लास्टिक ब्याग्स चाहिँ अहिलेसम्म चाहिँ मैले कम्प्लिटली युज नगर्ने, हाम्रो घरमा चाहिँ त्यो प्लास्टिक ब्याग चाहिँ युज गर्नु हुँदैन भनेर मैले त्यो एउटा चाहिँ मैले फ्यामिलीलाई कन्भिन्स गराउन खोजेको छु। द्याट्स इट फर मी। हुन्छ, धेरै धन्यवाद। जुन चाहिँ प्लास्टिकको कुरा गर्नुहुँदैछ, जुन हामी अरूले पनि सिक्नुपर्ने, हामीलाई प्लास्टिक मात्र भन्ने कुरा आउँछ होइन, ब्याग मात्र भन्ने, तर अरू कुराहरू पनि हुन्छ र सस्टेनेबल पेपर कुरामा पनि प्लास्टिक लिएर आएको हुन्छ होइन भन्ने कुरा चाहिँ राखिदिनु भयो, धन्यवाद त्यसको लागि। त्यसपछि म दोस्रो स्पिकरपट्टि जान चाहन्छु र दोस्रोमा चाहिँ प्रकृति दिदीलाई आग्रह गरेँ मैले, च्यालेन्जको कुरा कसरी के भोग्नुभयो र कसरी ट्याकल गर्नुभयो बिङ एज अ पर्सन, एज अ गर्ल। थ्याङ्क यू। च्यालेन्ज यो सेक्टरमा आएपछि चाहिँ फेस गरेको मेन भनेको चाहिँ हाम्रो कति पोर्सन अफ एनर्जी चाहिँ क्लाइमेट चेन्ज इज रियल भनेर भन्नमै गयो कि। कतिजनासँग डिस्कस गर्दाखेरि होइन अब फाइट गर्नुपर्ने कि अब एकदम डिस्कसन एकदम अनहेल्दी डिस्कसन हुन जाने कि होइन, क्लाइमेट चेन्ज रियल भनेर अब हामीले फ्याक्टमै बेस्ड भएर कुरा गर्दै गर्दाखेरि पनि दे आर नट रेडी टु बिलिभ कि क्लाइमेट चेन्ज रियल भनेर। अब यो फिल्डमा लागेको मान्छेहरूले त केही न केही बुझ्नुहुन्छ होला, योभन्दा बाहिरको मान्छेहरूले चाहिँ यो भनेको अब एनजिओ आइएनजिओको हो खेल हो, यो प्रोजेक्ट बेस्डमा हुन्छ, डलरको खेती यताउता भनिदिने होइन। यस्तो उहाँहरूसँग चाहिँ ट्याकल गर्न चाहिँ अलि बढी एनर्जी त्यहाँ चाहिँ लाग्ने क्या हाम्रो होइन। अनि अघि अर्को भनेको चाहिँ अघि छिमीजीले भन्नुभएको जस्तै हामीले यस्तो गर्नुपर्छ, प्लास्टिकहरू चाहिँ ब्यान गर्नुपर्छ, यो युज गर्नु हुँदैन भन्दै गर्दाखेरि हामी पनि त एक्जाम्पल भएर देखाउन पर्यो नि त उहाँहरूलाई होइन। त्यो गर्न पनि अलिकति च्यालेन्जिङै हुने रहेछ। अब हाम्रो पनि उहाँले भने जस्तै घरमा चाहिँ प्लास्टिक ब्याग्सहरू चाहिँ हामीले युज गर्दैनौँ, कम्पोस्ट बनाउँछौँ होइन, त्यो घरको वेस्टहरू चाहिँ हो। यस्तो कुराहरू चाहिँ घरमा आफूले इनिसिएट गर्न चाहिँ अलिक गाह्रै हुने रहेछ। यो कुराहरूमा चाहिँ आफूले गरिसकेपछि न अरूलाई गरौँ भन्न त सकिन्छ नि त होइन। सो यो कुराहरू आफैबाट इनिसिएट गर्न चाहिँ फर्स्टमा चाहिँ अलिकति च्यालेन्जिङै लाग्यो यो। अनि अर्को भनेको चाहिँ एज अ गर्ल नै भएर मैले आफै पर्सनली चाहिँ फेस गरेको छैन। कहिले काहीँ प्रोग्रामहरू अर्गनाइज गर्दा चाहिँ मेल भएको भए चाहिँ अलिकति कोअपरेटिभ हुन्थ्यो कि मान्छेहरू अलिकति कोअर्डिनेट गर्न सजिलो हुन्थ्यो कि भन्ने चाहिँ कहिले कहिले चाहिँ फिल आउँछ होइन। फिमेल भएकै कारणले मान्छेहरूले अलिकति हेर्ने नजर अलिक फरक भयो कि भन्ने चाहिँ कता कता फिल हुन्छ। र मैले च्यालेन्जको कुरामा चाहिँ अर्को पनि एउटा कुरा जोड्न चाहेँ। मैले भनिरहेको कुरा चाहिँ डाइरेक्टली लिङ्क नहुन सक्छ, तपाईँहरूले लिन त्यो कतिको बुझ्नुहुन्छ होइन। हामीलाई थाहा छ कि यो क्लाइमेट चेन्जले चाहिँ जेन्डरलाई एकदमै हिट गरिरहेको हुन्छ, क्लाइमेट चेन्ज जेन्डर सेन्सिटिभ हुन्छ होइन। जब जब क्लाइमेट इन्ड्युस्ड यो डिजास्टरहरू आउँछ त्यसमा चाहिँ हामीले फ्याक्टहरू हेर्ने हो भने चाहिँ सबभन्दा बढी फिमेल हरासमेन्टको केसहरू होइन, उहाँहरूको अब टेम्पोररी सेटलमेन्ट हुन्छ नि त, त्यतिखेर पर्मानेन्ट हुँदैन, त्यहाँ चाहिँ त्यस्तो खालको केसहरू आउने यसरी डिरेक्टली लिङ्क छ। र अर्को चाहिँ पोभर्टी र जेन्डर पनि एकदमै लिङ्क छ। र द्याट इज फर्दर इन्टरकनेक्टेड विथ गर्ल चाइल्ड एजुकेसन के पोभर्टी र गर्ल चाइल्ड एजुकेसनको पनि एकदमै लिङ्क छ, अर्ली म्यारेजको कुराहरू होइन जो अघि भन्नुभयो। सो यो कुराहरू चाहिँ एकदमै डिप छ कि मलाई पर्सनली चाहिँ फेस गरेको छैन। बट हामी त प्रिभिलेज छौँ होइन, घर अलि यो अर्बनमा बसिरहेछौँ, यो सब म अलिकति भोकल छु होइन टु सम एक्सटेन्ट। बट आई डु नट रिप्रेजेन्ट उता मधेसतिर बस्ने एउटा सानी बहिनी जो चाहिँ अब जहाँ चाहिँ चाइल्ड एजुकेसनलाई प्रायोरिटी दिइँदैन होइन, जहाँ छाउपडीको कुराहरू अझै पनि एक्जिस्ट गर्छ, दाइजो प्रथाहरू अझै पनि एक्जिस्ट गर्छ, हो त्यो ठाउँमा चाहिँ मैले च्यालेन्ज देख्छु। अब
हामीले जेन्डरको कुरा गरिरहँदाखेरि जेन्डर मात्र होइन कि हामीले वर्गको पनि कुरा गर्नुपर्छ कि अब गाउँतिर बस्ने अलिकति मार्जिनलाइज ग्रुपको जेन्डर र अर्बनतिर बस्ने अलिकति प्रिभिलेज खालको जेन्डरमा पनि फरक हुन्छ। यो कुराहरू चाहिँ च्यालेन्जेसहरू चाहिँ जेन्डर भनेर अब सबैजना त्यसरी एज अ जेनरलाइज गर्न पनि मिल्दैन जस्तो लाग्छ, वर्गको कुरा गर्नुपर्छ। र अर्को चाहिँ यसरी भनिरहँदाखेरि चाहिँ मैले अघि पनि भने पोलिसी लेभलमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ इम्प्याक्टफुल केही गर्नको लागि भनेर अघि भने होइन। र हामीले पोलिसी लेभलमा हेर्दै गर्दाखेरि चाहिँ अहिले हाम्रो 33% रिप्रेजेन्टेसन छ जता पनि होइन। कस्तो ट्रिकी छ भन्दाखेरि राष्ट्रपति महिला हुनुहुन्छ, हरेक क्षेत्रमा उपमेयरमा एउटा महिला होइन, अध्यक्षमा एउटा महिला हुनुहुन्छ। सबै त छ, तर के को लागि छ भन्दाखेरि चाहिँ ल हामीले महिला प्रतिनिधित्व पनि बढाएका छौँ है भनेर देखाउनको लागि, टिममा देखाउनको लागि, फोटो फ्रेममा देखाउनको लागि चाहिँ छ जस्तो मलाई फिल हुन्छ। किनभने रियालिटीमा के छ भन्दा 40.9% वुमन रिप्रेजेन्टेसन छ हाम्रो लोकल गभर्मेन्टमा, 33% चाहिँ पार्लियामेन्टमा छ होइन। तर तपाईँहरूलाई थाहा छ होला 2% फिमेल मात्र हुनुहुन्छ जो चाहिँ अध्यक्ष पदमा हुनुहुन्छ कि, अरू बाँकी सबै उपाध्यक्षमा हुनुहुन्छ वडाको भने, विच इज इक्वल टु नो पावर कि। अब त्यो जस्ट देखाउनको लागि मात्र छ होइन। सो यो ठाउँमा चाहिँ हामीले इट इज च्यालेन्ज पनि अनि आई टेक इट एज एन अपर्च्युनिटी पनि कि यसमा चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। यही नै हो मैले देखेको च्यालेन्जेसहरू चाहिँ। हुन्छ, हस्, थ्याङ्क यू दिदी। हजुरले चाहिँ जुन आफूले एज अ पर्सन र आफू एज अ गर्ल भएको हिसाबले अलिकति चाहिँ आफू मात्र नभएर डिफ्रेन्ट गर्ल्सहरूले होइन लाइक चाहिँ कसरी फ्यु पिपल चाहिँ प्रिभिलेज हुनुहुन्छ, कति चाहिँ हुनुहुन्न होइन। हामी चाहिँ कसरी उहाँहरूको भोइस बन्न सक्छौँ त होइन, भोइसलेस भन्नुहुन्छ नि होइन। लाइक चाहिँ अब उहाँ चाहिँ एकदमै तपाईँ चाहिँ भोकल हुनुहुन्छ, कोही चाहिँ हुनुहुन्न भने चाहिँ उहाँले चाहिँ एज अ कसैको भोइसको रूपमा बोलिदिन सक्नुहुने कुराहरू पनि तपाईँहरू पनि त्यो मध्ये चाहिँ पढ्न सक्नुहुन्छ होइन। सो द्याट चाहिँ परेको खण्डमा जहाँ तै चाहिँ हुन्छ नि लाइक चाहिँ नट जस्ट क्लाइमेट चेन्ज मात्र भनेर, नट जस्ट एजुकेसन होइन, जेन्डर इक्वालिटी भनेर जहाँ चाहिँ इनइक्वालिटी भएको देख्छौँ हामीले होइन, लाइक फ्रम पार्लियामेन्टदेखि चाहिँ फ्रम हाम्रो घरको सोसाइटीमा पनि होइन, लाइक घरभित्र परिवारमा हुने कुरा हुन्छ। त्यस्तोमा चाहिँ सानो कुराबाट जब हामीले बोल्दै जान्छौँ, आवाज उठाउँछ तब चाहिँ त्यो मुभमेन्ट हुन्छ नि, बिग हुन्छ भन्ने चाहिँ एउटा सानो उदाहरण चाहिँ दिनुभयो। थ्याङ्क यू त्यसको लागि। म यो पछि पुनम घिमिरेजीबाट चाहिँ उहाँको च्यालेन्जेस बिङ अ पर्सन र बिङ अ गर्ल कसरी अनि त्यसपछि कसरी ट्याकल गर्नुभयो भन्ने चाहिँ जान्न चाहे। मेरो चाहिँ सबभन्दा च्यालेन्ज जब म एक्टिभिजममा हुन्छ, हजुरले भिडियो अफ गरेर बोल्यो भने सजिलो हुन्छ होला। पुनमजी सक्नुभएको छ अहिले हामीले? ओके, उहाँलाई हामी एकछिन जोड्नेछौँ। त्योभन्दा अगाडि मैले बबिता बहिनीबाट चाहिँ उहाँको बोथ चेन्जेस र कसरी ट्याकल गर्नुभयो भन्ने कुरा चाहिँ सुन्न चाहे। हस्, धेरै धेरै धन्यवाद दिदी क्वेसनको लागि। सर्वप्रथम चाहिँ के हुन्थ्यो भने एज अ गर्ल भएर चाहिँ यो सोसल सेक्टरमा काम गर्न धेरै गाह्रो हुँदो रहेछ। अनि पहिला चाहिँ स्कुल लेभलमा हुँदाखेरि चाहिँ स्टडी बिग्रिन्छ, यसरी हिँड्नु हुँदैन भनेर चाहिँ धेरै प्रेसर पनि आउँथ्यो। अनि त्यसपछि म 9 क्लासमा हुँदाखेरि चाहिँ एकदम डिप्रेसनमै गएको जस्तो भइसकेको थियो क्या। धेरै प्रोग्राममा हिँड्थेँ, अनि प्रोग्राममा हिँड्दाखेरि चाहिँ टिचरहरूले एकदम गाली गर्नुभयो, यसरी प्रोग्राममा हिँड्नुहुन्न, अब एसी पनि आउन लागिसक्यो भन्ने त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। तर पनि मलाई चाहिँ प्रोग्राम भनेपछि चाहिँ केही छुटाउनै मन लाग्दैन थियो क्या। जस्तै भए पनि प्रोग्राममा चाहिँ जानै पर्ने त्यस्तो खालको थिएँ। घरमा पनि कतिमा चाहिँ ड्याडी मम्मीले नजाऊ भनेको ठाउँमा पनि जितेर पनि जाने त्यस्तो चाहिँ गर्थेँ। अनि यस्तै कामहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यस्तै चाइल्ड म्यारिजहरू चाहिँ यस्तो चाइल्ड क्लबबाट चाहिँ धेरै चाइल्ड म्यारिजहरू पनि रोकेका थियौँ। अनि त्यो बेलामा चाहिँ धेरै यस्तो च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्थ्यो। कति ठाउँमा सम्झाउँदाखेरि पनि नमान्ने त्यस्तो हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ यो चाइल्ड क्लबमै भइरहनु भएको साथीहरू पनि चाइल्ड म्यारिज गरिदिनुहुन्थ्यो। अनि गाली खानु पर्थ्यो, तिमीहरूकै क्लबको मान्छेले त्यसरी चाइल्ड म्यारिज गर्दो रहेछ त्यस्तो भन्ने कुराहरू पनि आउँथ्यो। अनि एज अ गर्ल चाहिँ धेरै गाह्रो हुँदो रहेछ काम गर्नको लागि। अब जस्तो हामीलाई अब यो
जस्तो मेन्सुरेसनहरूको बारेमा हामी खुलेर अझै पनि कुरा गर्न सकिरहेका छैनौँ होइन। अनि त्यसपछि अरू त झन् धेरैहरू छ। अनि स्कुल लेभलमा हुँदाखेरि नि हामीलाई यसको बारेमा राम्ररी पिएचहरूको सब्जेक्टहरू पनि त्यति राम्ररी पढाइ हुँदैन थियो, एकदम गाह्रो हुन्थ्यो त्यसको बारेमा हामीलाई बुझ्नको लागि। अनि अरू भनेको चाहिँ जस्तो एक्टिभिस्ट गर्दै जाँदाखेरि चाहिँ कतिजनाले चाहिँ बाल नेता भनेर पनि अलिकति डोमिनेट गर्ने त्यस्तो पनि गर्नुहुन्थ्यो होइन। अब बोल्नको लागि चाहिँ कहिल्यै डराइन, किनभने आफूले सही काम गरिरहँदाखेरि चाहिँ डराउनु पर्दैन भन्ने त्यस्तो हुन्थ्यो। अनि राम्रो काम गर्दाखेरि सबैले खुट्टा तान्ने प्रविधि त अवश्य पनि हुन्छ भन्ने चाहिँ त्यो मनमा राखेर अनि काम गर्थे। अनि एकजना सरले चाहिँ के भन्नुभएको थियो भने जस्तै के अरे काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने त्यस्तो खालको कुराहरूले चाहिँ म धेरै मोटिभेट हुन्थेँ। अनि अरू धेरै दाइ दिदीहरूले पनि जे गरिरहेको छौ राम्रो गर्दै जाऊ भन्ने त्यस्तो कुराहरूले अनि उहाँहरूको कुराहरूले अनि आफै चाहिँ यो च्यालेन्जलाई चाहिँ फेस गर्न सकेँ। अनि लाइफमा च्यालेन्ज अनि यस्तो स्ट्रगल गरिन भने त्यो सक्सेसको फेरि भ्यालु हुँदैन रहेछ भन्ने कुरा पनि बुझेँ। किनभने सजिलै पाएको कुराको चाहिँ भ्यालु हुँदैन रहेछ, गाह्रो गरेर पाएको कुराहरूले चाहिँ मैले गरेर त आज यहाँ आइपुगेँ भन्ने जस्तो फिल हुँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ स्ट्रगलहरू आयो भनेर चाहिँ आफ्नो जर्नी एन्ड गर्न हुँदैन। कहिलेकाहीँ त्यही च्यालेन्जहरूमा पनि हामीले अपर्च्युनिटीहरू खोज्न सक्छौँ। आज त्यो च्यालेन्जले त अनि मलाई आज धेरै मान्छेहरूले चिन्नुहुन्छ अनि धेरै ठाउँमा बोल्ने मौकाहरू पनि पाइरहेको छु नि त। त्यही भएर चाहिँ च्यालेन्ज आयो भन्दैमा डराउनु पर्दैन, हिम्मत राख्नुपर्छ। सही काम गरेको ठाउँमा चाहिँ कसैले औँला उठाउँछ भने त्यसको प्रत्युत्तर चाहिँ मजाले दिँदाखेरि हुन्छ भन्न चाहन्छु म। धन्यवाद। थ्याङ्क यू। बोल्ड स्टेटमेन्ट राख्नुभएको छ होइन बहिनीले, जुन चाहिँ च्यालेन्जेस आयो भन्दैमा चाहिँ होइन त्यसलाई चाहिँ गर्नु हुँदैन। इफ कसै सत्य काम गर्दाखेरि पनि औलाउँछ भने चाहिँ प्रत्युत्तर दिनुपर्छ भन्ने चाहिँ एकदमै राम्रो जुन एउटा भन्नुभयो होइन। जुन चाहिँ सङ्घर्ष नगरिकन सफलताको के काम छ होइन। इफ चाहिँ हामी सगरमाथा चढ्नको छौँ, प्लेनबाट सगरमाथामा झऱ्यौँ भनेको मजा र चाहिँ यहाँ 5 महिना 6 महिना लगाएर ट्रेनिङ दिएर चढेको मजा होइन, कुन मजा आउँदैन, सङ्घर्ष गरेको मजा आउँछ नि त। किनकि हामीलाई भ्यालु थाहा हुन्छ नि त किन भनेर होइन। सो एकदमै धन्यवाद बहिनीलाई त्यसको लागि। त्यसपछि म हाम्रो अर्को स्पिकर पुनलाई चाहिँ अहिलेकै प्रश्नमा जोड्नु हुन आग्रह गरेँ। अनि हजुरको इन्टरनेटले अलिकति दुःख दिएको छ, इट्स ओके होइन। तपाईँले भिडियो अफ गरेर अडियो मात्र अन गरेर भन्न सक्नुहुन्छ। ओके, या थ्याङ्क यू। मेजर च्यालेन्जेस चाहिँ जब यो एक्टिभिजममा लाग्दाखेरि आउट अफ होम आउट अफ कन्ट्री गइराख्नु पर्थ्यो ट्रेनिङहरू दिनलाई। अनि त्यतिखेर चाहिँ मान्छेहरूले घर बाहिर जान्छ, घर बाहिर बस्छ भन्ने जस्तो कुराहरू गर्थे होइन। अनि अर्को कुरा चाहिँ जब म ट्रेनिङ दिन जान्थेँ नि, यस्तो फुच्चीले हामीलाई ट्रेनिङ दिने सिधा कमेन्ट आउँथ्यो कतिचोटि त। सुरुमा म कम्पेरिटिभली सानो देखिन्थेँ, अनि त्यही भएर त्यस्तो कमेन्ट आउँथ्यो। तर मैले त्यसलाई पोजिटिभली लिएँ, ठिकै छ अब मैले आफ्नो सेल्फ कन्फिडेन्स बढाउनु पर्छ अनि आफ्नो सफ्ट स्किलहरू इम्प्रुभ गर्दै जानुपर्छ भन्ने लिएर त्यसलाई आफूलाई इम्प्रुभ गर्दै गएँ। अनि पछि हुँदै गएपछि तपाईँले राम्रो गर्नुभयो भनेर भन्न थाल्नुभयो। अनि जसले चाहिँ कमेन्ट गर्नुहुन्थ्यो घर बाहिर जान्छ देश विदेश घुमिरहेको छ जतिखेर नि भनेर कमेन्ट गर्नेहरूले चाहिँ मेरो नानीलाई पनि सिकाइदिनुहोस् न कसरी गर्नुभएको कसरी जानुभएको भनेर भन्न थाल्नुभयो। खुसी लाग्छ अहिले चाहिँ। अनि ट्याकल गर्ने मेजर पोइन्ट चाहिँ फ्यामिली सपोर्ट चाहिँ सबैभन्दा मेजर कुरा हो जस्तो लाग्छ। विशेष गरी गर्ल्स एन्ड वुमेनलाई त भेरी इम्पोर्टेन्ट। अनि मेरो चाहिँ मम्मी बाबा दुवैजनाले एकदमै सपोर्ट गर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ भन्ने फ्यामिलीमा बिलङ गर्ने भएको भएर मलाई चाहिँ अरूले के भन्छ भने अब नेगेटिभ कमेन्ट गर्नेले गरिरहेको तर आफूले चाहिँ आफ्नो राम्रो काम गर्नलाई छोड्नु हुँदैन भन्ने जुन भन्नुभयो बबिता बहिनीले, त्यो चाहिँ मैले पनि फिल गरेको थिएँ कि आफूले राम्रो काम गरेको छ भने डराउनु पर्दैन भन्ने फिल गरेर त्यसरी नै च्यालेन्जेसहरू आउँदै गयो, ट्याकल पनि गरिँदै गयो। दिदी हजुरको माइक अफ छ। श्रेयाको ए हुन्छ, हस्, थ्याङ्क यू।
हजुरले त्यो आफ्नो स्टोरी सुनाइराख्नु भन्दाखेरि चाहिँ मेरो आफ्नो स्टोरी पनि मैले चाहिँ एउटा प्रसङ्ग चाहिँ हुन्छ ठ्याक्कै रिमेम्बर गरेँ क्या भनेको म ब्याचलर पढ्दाखेरि अहिले पनि ब्याचलर पढिरहेको छु होइन एक्जाम बाँकी छ 4th इयरको अनि चाहिँ अब अहिले चाहिँ पेन्डेमिक छ घरबाट बाहिर काममै परे पनि निस्किन पाइँदैन होइन त्यस्तो कुरा छ अनि तर पहिला चाहिँ अब म कलेज पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब बिहान कलेज जाने 6 बजे अनि हाम्रो 10-11 बजीसम्म क्लास हुन्थ्यो त्यसपछि दिनभरि एनवाइसीमा बिताउने होइन त्यसपछि प्रोग्रामहरू गर्ने यताउति जाँदाखेरि चाहिँ घर आइपुग्दाखेरि 6-7 होइन 8 पनि बज्थ्यो क्या कहिले त्यस्तो कुराहरू हुन्थ्यो अनि त्यो भएको केसमा चाहिँ अनि डिफ्रेन्ट छिमेकीहरू होइन जसलाई चाहिँ एकदमै हुन्छ होइन घरको को मान्छे के गरिरहेछ भनेर एकदम निगरानी गर्नुहुन्छ अनि उहाँहरूले चाहिँ एकजनाले मम्मीलाई के भनेर सोध्नुभयो अरे भने तपाईँको छोरी चाहिँ अहिले घरमा छैन भनेर सोध्नुभयो अरे कि अनि किन भन्दाखेरि चाहिँ धेरै भयो होइन लाइक महिनौ भइसक्यो नदेखेको भनेर किनकि बिहानै उहाँहरू उठ्नुभन्दा अगाडि कलेज जाने उहाँहरू सुत्नुभन्दा अगाडि चाहिँ अब हुन्छ नि राति चाहिँ सबै बन्द भइसकेपछि आउने भएको हिसाबले त्यस्तो पनि हुन्थ्यो अरे क्या अनि सो द्याट चाहिँ टाइममा घर आउने जाने त्यस्तै उति चाहिँ हुन्छ नि लाइक 3-4 बजीसम्म चाहिँ आइपुग्ने भन्नुहुन्थ्यो तर बिस्तारै चाहिँ अब कन्सोल गर्दै जाँदाखेरि चाहिँ त्यो सजिलो भयो क्या हुन्छ नि त्यस्तो त्यो प्रसङ्ग चाहिँ मैले भेटाएँ अनि जुन हजुरले भन्नुभयो जस्तै सुरुमा काम गर्दाखेरि चाहिँ पत्याउँदैन होइन अनि तब हामीले अचिभ गर्दै जान्छौँ अलि मान्छेले चिन्दै जान्छ तब चाहिँ ए हो है भन्ने हुन्छ बल्ल सपोर्ट आउँछ क्या होइन सुरुमा चाहिँ आउनुपर्ने सपोर्ट चाहिँ लास्टमा आउँछ क्या त्यसमा चाहिँ त्यो श्रृङ्खला खतिवडाको एउटा हुन्छ नि एउटा स्पिच भन्दा पनि एउटा इन्टरभ्यूमा चाहिँ उहाँले के भन्नुभएको थियो भने सुरुमा चाहिँ उहाँ मिस नेपालमा पार्टिसिपेट गर्नु जानु हुँदाखेरि चाहिँ उहाँलाई सबैले हुन्छ नि यो त मिस नेपाल पार्टिसिपेट गर्न जाने होइन किनकि मोडल भन्ने बित्तिकै अर्कै धारणा हुन्छ होइन कति त्यस्तो हुन्थ्यो अरे क्या फ्यामिलीमा तर पछि चाहिँ उहाँ चाहिँ अब मिस नेपाल भइसकेपछि चाहिँ त्यतिखेर सपोर्ट भएन होइन उहाँलाई कम्पिट गर्न जानुभयो अनि मिस नेपाल भइसकेपछि चाहिँ उहाँ घर वरिपरि जाँदाखेरि चाहिँ उहाँ सेल्फी खिच्न आउनुहुन्थ्यो कि उहाँसँग होइन किनकि उहाँले अचिभ गर्नुभयो नि त बल्ल क्या सो हाम्रो सोसाइटी चाहिँ नट अल होइन तर पनि स्टिल चाहिँ कुन फेजमा गइरहेछ त अहिले होइन कसरी चाहिँ अघि बढिरहेछ जुन भनिन्छ होइन सुरु गर्दाखेरि चाहिँ साथ दिने चाहिँ कोही पनि हुँदैन काम भइसकेपछि कङ्ग्रेचुलेसन भन्ने चाहिँ धेरैजना हुन्छ किनकि त्यो अचिभमेन्टको भागीदार हुनु सबैलाई मनपर्छ नि त सो त्यो कुरा पनि कति कुरा चाहिँ हाम्रो सोसाइटीमा लुकेको कुराहरू पनि चाहिँ पुनमजीको च्यालेन्जेसबाट चाहिँ आयो त्यसको लागि धन्यवाद र हामी यो अब अर्को सिस्टम जाने अर्कोमा चाहिँ हामीले अपर्च्युनिटीको कुराहरू गर्नेछौँ त्योभन्दा अगाडि हामीसँग एकजना बहिनी हुनुहुन्छ पुरबाट एकदमै राम्रो कविता लेख्नुहुन्छ उहाँले एकदमै राम्रो नेरेसन पनि गर्नुहुन्छ होइन अस्ति भएको एउटा प्रतियोगिता कम्पिटिसनमा उहाँ टप 10 मै केमा पढ्न सफल पनि हुनुभएको छ र उहाँलाई एउटा यही दिनलाई आधारित राखेर चाहिँ यो विषयमा होइन लाइक न जस्ट क्लाइमेट मात्र नभए पनि होल वुमेन स्फियरलाई पुरै एउटा उहाँले लेख्नु भएको छ कविता त्यो भनिदिनु हुन पनि मैले आग्रह गराउँछु अमिता बहिनी धन्यवाद श्रेया दिदी अनि एनवाइसीलाई पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु यति राम्रो सेसन अर्गनाइज गरेर यति राम्रो प्रोग्राम अर्गनाइज गरेर मलाई पनि यसको एउटा पार्ट हुने मौका दिनुभएकोमा र मेरो आफ्नो कविता राख्ने मौका दिनुभएकोमा पनि फेरि धन्यवाद भन्दै र अरू धेरै कुरा नगरिकन म मेरो कविता शीर्षक संयोगले सुरक्षित म भन्ने कविता चाहिँ अगाडि बढाउन चाहन्छु। कविता यसरी सुरु हुन्छ। संयोगले सुरक्षित म कोठामा बसेर कविता लेखिरहेकी छु असुरक्षितहरूका आँसुका मसीले। कारण जे भए पनि सायद मेरो भाग्यमा धेरै संयोगहरू परे त्यसैले सुरक्षित छु त्यसैले जिउँदो छु। तर जुनसुकै बेला बनाइन सक्छु निर्मलापन त जुनसुकै बेला बलात्कृत हुन सक्छु। यो मुर्दाहरू बाँचेको समयमा लुचिन सक्छु कंकाल जस्तो जीवन बाँचेकाहरूबाट। यो आधुनिक सभ्यताको तराजुमा जोखेर बिक्रीमा राखिन सक्छन् मेरा अङ्गहरू। यो आधुनिक सभ्यताको तराजुमा जोखेर बिक्रीमा राखिन सक्छन् मेरा अङ्गहरू। मोलभाउ हुन सक्छ मेरो कतै बेचिन सक्छु म। मोलभाउ हुन सक्छ मेरो कतै बेचिन सक्छु म। न्यायको तराजु नै बिक्रीमा भएको यो समयमा न्यायको तराजु नै बिक्री भएको यो समयमा अपराधीहरूको अनुहार देखेर न्यायमूर्तिको चित्त फाटेपछि म कुनै बेला पनि मारिन सक्छु। संयोगले बाँचेकी म बाँच्ने संयोग कुनै बेला पनि घट्न सक्छ। म कुनै बेला पनि मारिन सक्छु। संयोगले बाँचेकी म बाँच्ने संयोग कुनै बेला पनि घट्न सक्छ। संयोगले सुरक्षित म कोठामा बसेर कविता लेखिरहेकी छु असुरक्षितहरूका आँसुका मसीले। सपनाको जुलुसबाट निस्किएर म पनि जानुपर्छ कसैको घर। सपनाको जुलुसबाट निस्किएर म पनि जानुपर्छ कसैको घर। त्यहाँ पनि जल्नु पर्ने हुन सक्छ दहेजको आगोमा। त्यहाँ पनि जल्नु पर्ने हुन सक्छ दहेजको आगोमा। संयोगले सुरक्षित म अनुहारमा मुस्कान फुलाएर डुलिरहेकी छु आफ्ना गल्ली र गोरेटाहरू।
तर मेरो अनुहारको मुस्कानमा कुनै बेला पनि छ्यापिन सक्छ एसिड। मेरो मुहार जलेर खरानी हुँदै झर्न सक्छ अनुहारबाट। मेरा मुस्कानहरू जलेर खरानी हुँदै झर्न सक्छ अनुहारबाट। मेरो मुहारहरू सदाका लागि, मेरा मुस्कानहरू सदाका लागि गायब हुन सक्छन्। एकै पलमा बनाइन सक्छु म मुस्कान हराएकी मुस्कान खातुन। मेरा मुस्कानहरू सदाका लागि गायब हुन सक्छ। एकै पलमा बनाइन सक्छु म मुस्कान हराएकी मुस्कान खातुन। जङ्गलको जस्तो सभ्यता बोकेर बाँचेकाहरूले हामीलाई जुनसुकै बेला बाँच्न नदिन सक्छन्। लिङ्गका आकार हेरेर बाँच्ने अधिकारमा धेर र थोर भाग लाउनेहरूले श्वास फेर्ने अधिकारको तराजुमा हावालाई जोखेर भाग लाउनेहरूले बाँच्ने अधिकारमा धेर र थोर भाग लाउनेहरूले श्वास फेर्ने अधिकारको तराजुमा हावालाई जोखेर भाग लाउनेहरूले जुनसुकै बेला मलाई मार्न सक्छन्। जुनसुकै बेला मेरो बलात्कार गर्न सक्छन्। जुनसुकै बेला मेरो अनुहारमा एसिड हान्न सक्छन्। तर म चिच्याइरहन्छु बलात्कारीहरूको कानको पर्दा च्यात्तिने गरी, हत्याराहरूको आत्मा काप्ने गरी, अनुहार जलाउनेहरूको आत्मा पोल्ने गरी। म चिच्याइरहन्छु। जे उनीहरू सुन्न चाहँदैनन्, जे उनीहरू देख्न चाहँदैनन्, जे उनीहरू भोग्न चाहँदैनन्, म चिच्याइरहन्छु। संयोगले सुरक्षित म कोठामा बसेर कविता लेखिरहेकी छु असुरक्षितहरूका आँसुका मसीले। धन्यवाद। मेरो कविता यति नै हो र छुट्टिनु अघि म आफ्नो छोटो परिचय दिन चाहे। म अमिता कँडेल, एनवाइसी टिकापुर च्याप्टरको प्रोग्राम कोअर्डिनेटर र मेरो घर चितवन। थ्याङ्क यू। धेरै धेरै धन्यवाद। मैले भन्ने उनी पाएँ स्पिचलेस भनौँ होइन, एकदमै धेरै कुराहरू लाइक कसरी सुरु भएको छ, कसरी के भइरहेछ भन्ने कुराहरू अहिले धेरैजनालाई होइन मैले यो बारेमा धेरै भन्नु पर्दैन, बुझिसक्नु भएको छ। अन्तिमको हरफहरू एकदमै पावरफुल थियो होइन, लाइक चाहिँ म चिच्याइरहनेछु होइन, लाइक चाहिँ बलात्कारीको कानको चाहिँ साटिने गरी भन्ने त्यस्तो उहरू चाहिँ होइन, जति चाहिँ अन्याय भइरहे पनि म चाहिँ सके पनि नसके पनि त्यसको विषयमा बोलिरहनु भनेर चाहिँ एउटा एकदमै मेसेजको रूपमा पनि होइन, बोथ समसामयिक कुराहरूलाई पनि अहिले एकदमै धेरै चलिरहेको होइन, रेपको कुरा, एसिडको कुराहरू होइन, स्पेसली गर्ल्सहरू त्यसमा पनि इम्प्याक्टेड पर्सन्सहरू त्यसमा भइरहेको उसमा पनि चाहिँ कविताले चाहिँ एकदमै हुन्छ नि मर्मस्पर्शी कविताको लागि धेरै धेरै धन्यवाद अमिता बहिनी होइन, तपाईँको शब्द एकदमै अमूल्य छ। धन्यवाद। अनि त्यो पछि हामी अब अर्को उसमा जानेछौँ है। अब हामी यो अब यो सेसनमा चाहिँ हामीले तपाईँहरूको अब स्पिकर्सहरूको चाहिँ उहाँहरूको चाहिँ अपर्च्युनिटिजहरू उहाँले सेयर गर्नुहुन्छ र रे अफ होप त्यसमा पनि चाहिँ तपाईँको आफ्नो अचिभमेन्ट के भयो, अचिभमेन्ट चाहिँ नट जस्ट त्यो फिजिकल मात्र भन्दा पनि आफूले भ्यू गर्ने कुराहरू होइन, लर्निङ कुराहरू, मेन्टल आएको ग्रोथहरू पनि एज अ पर्सन चेन्ज हुनुभएको कुराहरू पनि हुन्छ। सबै कुराहरू त्यो अचिभमेन्टभित्र आउने भयो। अनि त्यसपछि चाहिँ किन चाहिँ आफ्नो लागि बोल्नको लागि जरुरी छ त होइन, म अब श्रेया भयो भने श्रेयाले किन श्रेयाको लागि बोल्नु जरुरी छ त होइन। त्यसरी पनि त्यो एउटा कुरा र चाहिँ हामीले चाहिँ आफ्नो लागि बोल्दाखेरि चाहिँ कसरी जलवायुको कुराको लागि बोलिरहेको हुन्छौँ, जुन भन्छौँ हामीले केयरिङ फर क्लाइमेट, केयरिङ फर आवरसेल्फ भनेर। कसरी चाहिँ क्लाइमेटलाई केयर गर्नु भनेको आफूलाई केयर गर्नु हो त होइन, कसरी यो विषयमा बोल्नु भनेको चाहिँ आफ्नो लागि बोल्नु सरह हो त होइन। त्यो कुरा चाहिँ राखिदिनु होला र त्यो सँगै चाहिँ गर्ल्सहरूको लागि के छ अपर्च्युनिटिजहरू होइन, स्पेसली यो फिल्डमा, स्पेसली गर्ल्सको लागि, बोथ मेल र फिमेलको लागि नै हुन्छ, तर पनि स्पेसली एज अ गर्ल्स डे भएको हिसाबले अलिकति चाहिँ गर्ल्समा अलिकति फोकस राखेर अनि त्यसपछि चाहिँ तपाईँलाई के कुराले चाहिँ गोइङ होइन, के कुराले तपाईँलाई अघि बढ्न चाहिँ प्रेरित गरिरहेको छ, एकदमै छोटो मिलेसम्म 1-2 मिनटमा चाहिँ सबैजना स्पिकर्सहरूलाई चाहिँ आफ्नो कुरा राखिदिनु हुन मैले अनुरोध गरेँ। र पहिलोमा चाहिँ आफ्नो कुरा राखिदिनु हुनको लागि चाहिँ मैले बबिता बहिनीलाई नै आग्रह गरेँ। अनि फेरि मैले सम्झाउन चाहेँ हामी यो सेसनपछि चाहिँ क्वेसन एन्ड एन्सर सेसनमा जानेछौँ। हजुरहरूको केही पनि क्वेरिजहरू छ स्पिकरसँग भने चाहिँ तपाईँहरूले च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा चाहिँ रेडी भएर बस्नु होला, हामी तपाईँहरूलाई बोल्ने माइक नै दिनेछौँ। हुन्छ बबिता बहिनी, हजुरको कुरा अगाडि बढाउनु भइहाल्छ। हस्, धेरै धेरै धन्यवाद दिदी। अब जस्तै के अपर्च्युनिटी पाएँ भन्दाखेरि चाहिँ मैले चाहिँ एज अ गर्ल्स राइट एक्टिभिस्ट भएर काम गरिरहँदाखेरि चाहिँ म जब 9 क्लासमा थिएँ एउटा सानो पोइम लेखेको थिएँ।
अनि आज म जहाँसुकै पोइमको कारणले छु जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ है। त्यो पोइममा चाहिँ मैले यस्तै बारेमा लेखेको थिएँ चाइल्डहरूको रिलेटेडमा। अनि त्यो पोइम चाहिँ हाम्रो जेसिवाइसिएन भन्ने एउटा संस्था छ, जागृति चाइल्ड एन्ड युथ कन्सर्न नेपाल भन्ने सरले, त्यहाँको प्रेसिडेन्ट तिलोत्तम पौडेल सरले चाहिँ मेरो पोइम पाउनु भएछ, रेकर्ड गरेर लगेको थियो। अनि त्यो पोइमबाट चाहिँ सरले ममा केही देख्नु भएछ। अनि देन उहाँले चाहिँ मलाई यस्तै इन्टरनेसनल चिल्ड्रेन्स डेको दिनमा चाहिँ उहाँले मलाई आफ्नो पोइम भन्ने मौका दिनुभयो। अनि त्यो सँगसँगै चाहिँ मलाई चाहिँ उहाँको थ्रु चाहिँ धेरै मान्छेले चिन्नुभयो। त्यहाँबाट चाहिँ मैले धेरै अपर्च्युनिटीहरू पाउँदै गएँ। अनि यो क्षेत्रमा लागेपछि चाहिँ मैले धेरै मान्छेहरूलाई पनि चिनेँ। अनि ग्लोकल टिन हिरोमा पनि आफूले फर्म भर्ने मौका पाएँ। त्यसको साथसाथै एजियन गर्ल्स एम्बेसडरमा पनि 2 चोटि चाहिँ फर्म भरेको थिएँ, किन त्यो आफ्नो कामहरूको बारेमा देखाउनको लागि चाहिँ नयाँ नयाँ अपर्च्युनिटीहरू पनि आउँदो रहेछ काम गर्दै जाँदाखेरि। अनि त्यही अनुसारले चाहिँ अनि एसियन गर्ल्स एम्बेसडरमा चाहिँ एकचोटि चाहिँ सर्च लिस्टमा चाहिँ परेको थिएँ, इन्टरभ्यूको लागि बोलाइएको थियो। अनि त्यसमा चाहिँ म अलिकति उ भएँ। अनि यसपालि चाहिँ मैले पनि पाएँ, किनभने यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ अनलाइन वेबिनार भएको कारणले चाहिँ मैले पनि त्यो इन्टरनेसनल प्लेटफर्म पाएको थिएँ एउटा। त्यस एजियन गर्ल्स पावर क्याम्प भन्ने एउटा चलाउनु भएको थियो ताइवानबाट। अनि त्यसमा पनि आफ्नो कुराहरू राख्ने, त्यसमा पनि पार्ट लिन पाएँ। अनि जस्तो सक्सिन छोरी भन्ने एउटा टिभी च्यानलमा चाहिँ एउटा प्रोग्राम पनि चलाउनुहुन्छ निरज नेउपाने दाइले। उहाँको प्रोग्राममा गएर पनि मोहन अन्सारीसँगै गएर आफ्नो कुराहरू राख्ने एउटा अपर्च्युनिटी पनि पाएको थिएँ। अनि ग्लोकल टिन हिरोमा पनि 20 under 20मा सेलेक्ट हुन पाएँ। अनि यस्तै अपर्च्युनिटी र एचिभमेन्ट नै हुन्। अनि त्यसपछि जुन जोखा नगरपालिकामा रहेर मैले काम गर्दाखेरि चाहिँ पहिला चाहिँ मलाई यो बाहिरको मान्छे हो, मेरो घर चाहिँ काठमाडौँमा होइन, म चाहिँ ओरिजिनली चाहिँ धादिङबाट बिलोङ्स गर्छु। अनि त्यो बेलामा चाहिँ मलाई तिमी प्रेसिडेन्टको रूपमा बस्न सक्दैनौ, तिमी बाहिरको मान्छे हो भन्नुभएको थियो। मेरो कामले गर्दाखेरि चाहिँ आज म सिङ्गोटोखा नगरपालिकाको चाहिँ नगरबाल सञ्जालको नि अध्यक्ष बन्न पाएको छु। यिनै हुन् मेरो अचिभमेन्ट र के भन्छ अपर्च्युनिटीहरू यिनै हुन्। अनि धेरै प्रोग्रामहरूमा पनि जाने मौकाहरू पाइरहेको हुन्छु। कहिले एज ए स्पिकर पनि बोलाउनुहुन्छ तपाईँहरूले जसरी, कहिले पार्टिसिपेन्ट भएर पनि गइरहेको हुन्छु। यिनै हुन्। धन्यवाद। थ्याङ्क यू सो मच बहिनीलाई। हजुरको पाइलाहरू अझै हुन्छ नि प्रगति र उन्नतिको उसमा चाहिँ नट जस्ट त्यो चाहिँ अवार्डको मात्र भन्दा पनि एज अ पर्सन सिक्नुपर्ने कुराहरू होइन, किनकि त्यो कुराहरू पनि हुन्छ लर्निङको कुरा, त्यसलाई पनि अघि बढाउँदै जानु होला। कङ्ग्रेचुलेसन एभ्रिथिङ यु हेभ अचिभड। अनि त्यो पछि चाहिँ म दोस्रोमा जाँदाखेरि चाहिँ छिमीजीलाई अहिलेको यो कुरामा जोड दिनु हुनलाई आग्रह गर्न चाहन्छु छुट्टोमा। अपर्च्युनिटिजको कुरा गर्दाखेरि चाहिँ फर्स्ट आई वान्ट टु मेन्सन द्याट क्लाइमेट चेन्ज एफेक्ट्स एभ्री सेक्टर अफ द सोसाइटी। सो तपाईँ जे सब्जेक्ट पनि पढ्दै हुनुहुन्छ होइन, यु क्यान इन्टिग्रेट इन्भाइरोमेन्ट इन ए सब्जेक्ट। फर इक्जाम्पल तपाईँ अब सपोज आइटी पढ्नुहुन्छ, टेक्नोलोजी पढ्नुहुन्छ भने, कम्प्युटर इन्जिनियरिङतिर त्यस्तो सब्जेक्टहरू पढ्नुहुन्छ भने देयर इज अ एप कल ग्रिन कोइन्स होइन। अनि त्यस्तो एपहरूले चाहिँ के गर्छ भन्दाखेरि इको फ्रेन्डली ट्रान्सपोर्टेसनहरू युज गर्नुभयो भने तपाईँले पोइन्ट कलेक्ट गर्न सक्नुहुन्छ कि। अनि त्यो पोइन्ट चाहिँ मनी पैसा जस्तो भयो। अनि त्यो पोइन्टले तपाईँले कुनै इको फ्रेन्डली प्रडक्ट किन्न सक्नुहुन्छ होइन। सो त्यसरी तपाईँले आइटी पढ्नुहुन्छ भने त्यसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। सपोज तपाईँ बिजनेस पढ्नुहुन्छ भने अब अन्टरप्रेन्योरसिप, इको अन्टरप्रेन्योरसिप होइन, जस्तै मेन्स्ट्रुअल कप कुरा स्पेसली गर्ल्सहरूको कुरा गर्दाखेरि। सो त्यसरी तपाईँले अब सपोज इफ युआर इन्ट्रेस्टेड इन टुरिज्म, इको टुरिज्मतिर जान सक्नुहुन्छ कि। र क्लाइमेट चेन्ज केही एकाडेमिकली पनि एउटा अपर्च्युनिटीहरू के भन्न चाहन्छु, बिकज आई स्टडी द सब्जेक्ट। र त्यसमा चाहिँ अब नेपालमा हेऱ्यो भने एउटा रिसर्चको ग्याप, देयर इज अ बिग रिसर्च ग्याप अन रिसर्च होइन, मल्टिडिमेन्सनल रिसर्च अन जेन्डर एन्ड क्लाइमेट चेन्ज। र यो दुईवटा जेन्डर र क्लाइमेट चेन्ज लाई सँगै जोडेर रिसर्चहरू चाहिँ अझै पनि हुन बाँकी छ हाम्रो कन्ट्रीमा होइन। हाम्रो जस्तो कन्ट्रीमा चाहिँ दिस इज भेरी इम्पोर्टेन्ट। र त्यो अपर्च्युनिटिजको कुराहरू चाहिँ त्यति नै राख्न चाहेँ मैले। हुन्छ, थ्याङ्क सो मच छिमीजी, जुन चाहिँ हजुरले एज अ क्लाइमेट चेन्ज र बोथ चाहिँ यता इन्भाइरोमेन्टल कुराबाट पनि अनि कसरी चाहिँ इकोनोमिक अपर्च्युनिटीतिर पनि लान सकिन्छ भन्ने जोड
धेरै धेरै धन्यवाद त्यसमा। त्योपछि चाहिँ म पुनमजीपट्टि जान चाहे अहिलेकै प्रश्नलाई जोडेर। अहिले आफ्नो अचिभमेन्टमा चाहिँ म एउटा सानो टाउनबाट इन्टरनेसनल प्लेटफर्म पाउनुलाई नै म आफ्नो अचिभमेन्ट मान्छु र त्यही हो, डिफ्रेन्ट अवार्ड्सहरू पाएँ, त्यो कुरामा खुसी लाग्छ। तर त्योभन्दा मेजर कुरा चाहिँ मैले आफूलाई पर्सनली कसरी ग्रो गराएँ, आफ्नो कन्फिडेन्स कसरी ग्रो गराएँ नै त्यो नै मेरो मेजर अचिभमेन्ट हो। र वाइ सुड वी स्पिक फर आवर सेल्फमा चाहिँ बिकज इट्स जस्ट द बिगिनिङ। अनि हामीले जेन्डर इक्वालिटी र क्लाइमेट चेन्ज दुइटैको इस्युमा चाहिँ हामी भर्खर सुरु गरिरहेछौँ। लाइक इट्स कन्टिन्युइङ, इट्स इम्प्रुभिङ, धेरै राम्रो भइरहेको छ, तर धेरै गर्न बाँकी छ। त्यही भएर हामीले स्पिक गर्नुपर्छ, यो विषयमा आवाज उठाउन जरुरी छ। अनि हामी जब गर्ल्स एन्ड वुमेन्स राइटको विषयमा कुरा गरिरहेछौँ त्यतिखेर क्लाइमेट चेन्जको विषयमा पनि किन कुरा गर्नुपर्छ भने वुमेन एन्ड गर्ल्स आर द people who contribute the least to the climate change but are affected the most. जब पनि क्लाइमेट चेन्ज हुन्छ त्यो डिजास्टरहरूले अफेक्ट गर्दाखेरि गर्ल्स एन्ड वुमेनलाई धेरै अफेक्ट गर्छ। अब डिस्प्लेसमेन्ट हुन्छ, अनि स्कुल ड्रप आउट, अनि अर्ली म्यारेज, भोयलेन्स, अनि डोमेस्टिक भायोलेन्स, धेरै थरी जुन क्लाइमेट चेन्जले भएको डिजास्टरको कारण हुने कुराले अफेक्ट हुने गर्ल्स एन्ड वुमेन धेरै हो। त्यही भएर यो विषयमा त गर्ल्स एन्ड वुमेनलाई नै बढी थाहा हुने भएर हामीहरूले नै आवाज उठाउनु पर्छ। त्यो चाहिँ क्लाइमेट चेन्ज र जेन्डर इक्वालिटी दुइटैमा वुमेनले बढी आवाज उठाउनु पर्छ भन्ने कुरा, वी सुड कन्टिन्यू अन इट भन्ने कुरा। अनि अपर्च्युनिटिज टु द गर्ल्स इन द फिल्ड अफ क्लाइमेट चेन्ज चाहिँ अहिले युएनले र विश्वका विभिन्न सङ्घ संस्थाहरूले, देशहरूले यो कुरा चाहिँ रिकगनाइज गरिसकेका छ कि क्लाइमेट चेन्जले वुमेनलाई धेरै अफेक्ट गर्छ, तर वुमेन आर कम्प्यारेटिभली ब्याकवर्ड। यो कुरामा वुमेनले अपर्च्युनिटी पाएको छैन भन्ने कुरा युएनले नै रिकगनाइज गरिसकेका भएर अहिले चाहिँ इन्टरनेसनल्ली लिगल्ली नै वुमेन र गर्ल्सहरूलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ भन्ने लिगल्ली आइसकेका छ। त्यही भएर म दुईवटा इक्जाम्पल दिन्छु, कसरी अपर्च्युनिटी, चुनौतीलाई कसरी अवसरको रूपमा लिने भन्नेमा चाहिँ म दुईवटा इक्जाम्पल दिन्छु। एउटा चाहिँ लेस देन 20% अफ वुमेन आर वर्किङ इन क्लिन एनर्जी सेक्टर के अहिले। अनि यदि अहिले चाहिँ गर्ल्स एन्ड वुमेनले चाहिँ स्टिम सेक्टर, साइन्स टेक्नोलोजी इन्जिनियरिङ र म्याथ्स सेक्टरमा चाहिँ आफ्नो स्किल बढाउने, एजुकेसन त्यसमा लिने र क्लिन इनर्जी सेक्टरमा जाने हो भने अभियस एन्ड इमिडिएट फेभर छ कि, किनभने रिप्रेजेन्टेसन छैन नि त। अनि त्यसबाट जब अपर्च्युनिटी गर्ल्स एन्ड वुमेनलाई अहिले फेभरेबल छ। अनि अर्को कुरा चाहिँ एकदम स्याडो गरिएको तर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ म पोलिटिक्स पनि लिन्छु। वुमेन र गर्ल्सलाई क्लाइमेट चेन्जले के असर गर्छ र त्यसलाई के कसरी सल्भ गर्न सकिन्छ त्यो कुरा त वुमेनलाई बढी थाहा हुन्छ नि। अनि त्यो कुरामा चाहिँ यदि वुमेनलाई पोलिसी मेकिङमा लान सक्यो भने त त्यो सल्भ गर्न पनि इजियर हुन्छ। अहिले रिप्रेजेन्टेसन नभएको होइन, तर राम्रोसँग जति कुरा उठ्न पर्ने हो त्यति उठेको छैन जस्तो लाग्छ पर्सनली मलाई। त्यही भएर अब चाहिँ त्यसलाई चाहिँ अब गर्ल्सहरूले चाहिँ त्यसलाई अपर्च्युनिटी, त्यो च्यालेन्जलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएर आफूलाई स्टिम सेक्टर र पोलिसी सेक्टरमा पनि रेडी गराउनु पर्छ। त्यही नै हाम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ। अनि वाट किप्स मी गोइङ चाहिँ बिकज इट्स नट द एन्ड। सो जबसम्म सबै कुरा ठिक हुँदैन, जबसम्म क्लाइमेट चेन्ज एडप्ट र मिटिगेट गर्न सक्छौँ भने स्योर हुँदैनौँ, र जबसम्म जेन्डर इक्वालिटी अब चाहिँ भयो है भन्ने स्योर हुँदैन त्यतिखेरसम्म त यो आवाज बन्द हुनु भएन नि, होइन र? हुन्छ, धेरै धेरै धन्यवाद जीलाई, जुन चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो होइन। र त्यसको साथ चाहिँ मैले अब यही प्रश्नलाई जोडेर प्रकृति दिदीपट्टि चाहिँ जान चाहेँ। थ्याङ्क यू। मैले यो सेक्टरमा अचिभमेन्ट भन्दाखेरि चाहिँ अब विभिन्न संस्थाहरूमा काम गरियो होइन। म WWFमा चाहिँ मेन्टरसिप प्रोग्राम 6 मन्थको मेन्टरसिप प्रोग्राम गरेँ। त्यसै गरी नेपाल युथ काउन्सिलमा चाहिँ सेन्ट्रल मेम्बर प्लस गोल नम्बर 13 को चाहिँ फोकल ग्रुपको रूपमा चाहिँ फोकल पर्सनको रूपमा चाहिँ काम गरेँ। यो गर्दै गर्दाखेरि चाहिँ
यो पर्सनल डेभलपमेन्ट चाहिँ कस्तो भयो भन्ने कुरा चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्ने हुन्छ। कन्फिडेन्स लेभल चाहिँ एकदमै बुस्टअप हुने होइन, अनि प्लस टिममा बसेर काम कसरी गर्ने रहेछ, टिम वर्कको कुराहरू पनि धेरै सिकिने खालको कुराहरू भयो। मैले चाहिँ यही क्रममा चाहिँ वर्ल्ड माउन्टेन फोरममा चाहिँ गएर नेपालमा क्लाइमेट चेन्जले बेसिकली माउन्टेनस रिजनमा चाहिँ कस्तो खालको असर गरेछ भन्ने खालको कुराहरू पनि प्रेजेन्ट गर्ने चाहिँ मौका पाएको थिएँ। अहिले विगत 1 वर्षदेखि चाहिँ क्लाइमेट्स नेपाल भन्ने हाम्रो जुन नेटवर्क छ त्यहाँ चाहिँ हामीले त्यहाँ चाहिँ म अहिले पब्लिक रिलेसन अफिसरको रूपमा चाहिँ काम गरिरहेको छु। यस्तै चाहिँ सानो सानो कुराबाट चाहिँ अलिअलि धेरै सिक्ने र थोरै थोरै सिकाउने यही चाहिँ मेरो जर्नी चाहिँ यसरी नै लागिरहेछ होइन। र हामीले किन पनि बोल्नुपर्छ भन्दाखेरि इट इज इम्पोर्टेन्ट टु स्पिक फर योर सेल्फ, बिकज इफ यु डोन्ट नो अदर विल होइन तपाईँको लागि। सो अझ यो क्लाइमेट चेन्जको टपिकमा त वी मस्ट स्पिक, किनभने अहिले हाम्रो युथको पपुलेसन 40% भन्दा बढी छ नेपालमा। अनि यो 40% जो हुनुहुन्छ उहाँहरूले दे आर द वान हु विल बी फेसिङ द इम्प्याक्ट अफ क्लाइमेट चेन्ज that was done from past decade नि त। so we are the one who will be suffering. so सुन्दा चाहिँ के लाग्छ भन्दाखेरि 1 डिग्री भनेको त के नै हो र 1 डिग्री राइजले के नै गर्ला र भन्ने खालको कुराहरू हुन्छ। तर 0.1 डिग्री राइजले पनि कति क्रिएचरहरू एक्सटिङसनको फेजमा जान्छन् भन्ने खालको कुराहरू चाहिँ हामीले बुझ्न पर्ने हुन्छ र यसको डाइरेक्ट इम्प्याक्ट हामीलाई पर्ने भएको होला नि हामीले चाहिँ बोल्न पर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अपर्च्युनिटीको कुरामा चाहिँ अब लास्टमा बोलेपछि चाहिँ के एउटा फाइदा हुने रहेछ भन्दाखेरि पहिलाको स्पिकरहरूले प्रायः सबै भनिदिनु हुँदो रहेछ होइन। त्यही भएर मैले त्यसमा अलिअलि एडअप मात्र गर्न चाहेँ। म चाहिँ अघिबाट भने त्यो पोलिसी लेभलमा चाहिँ फिमेलको पार्टिसिपेसन इक्वल जति बेलासम्म हुँदैन त्यति बेलासम्म चाहिँ यो जुन क्लाइमेट चेन्जको मात्र होइन कि जेन्डर रिलेटेड हरेक मुद्दाहरू जुन छ त्यो चाहिँ सबै छायामा पर्छन्। सो भोलिको त्यो ठाउँमा जानको लागि चाहिँ आजबाट हामीले तयार गर्नु पर्यो नि त। आजबाट हामीले गर्ल्सहरूलाई चाहिँ रेडी बनाउनु पर्यो। वी मस्ट बी लिटरेट अबाउट क्लाइमेट पोलिटिक्स भनेको के हो, ट्रान्सबाउन्डरी इस्युजहरू के छ, क्लाइमेट फाइनेन्सको कुराहरू, ल फर्मुलेट कसरी हुन्छ, अमेन्डमेन्ट कसरी हुन्छ होइन, इन्टरनेसनल अग्रिमेन्टमा के कस्तो भइरहेछ त यो खालको कुराहरू त हाम्रो अब हाम्रो चिया गफमा यस्तो खालको कुरा हुँदैन नि त। जति चाहिँ यो पोलिसीको कुराहरू जति केटाहरूले गर्छन् त्यति केटीहरूको गफमा सुन्न पाउँदिनँ मैले चाहिँ। सो यस्तो खालको कुराहरूमा चाहिँ अलिकति रेडी बनाइराख्नु पर्छ भन्ने चाहिँ यसलाई चाहिँ मैले अब बनाउनु पर्छ है भन्ने वी मस्ट बी अवेर एन्ड किप आवर सेल्फ अपडेटेड भन्ने खालको कुराहरू चाहिँ मलाई लाग्छ। अहिलेको पोलिसीको चाहिँ हरेक लेभलमा फिमेल रिप्रेजेन्टेसनको कुराहरू आइरहेछ होइन। रिप्रेजेन्टेसन मात्र नभइकन हामीले चाहिँ मिनिङफुल पार्टिसिपेसन पनि हुन जरुरी छ भन्ने खालको कुराहरू चाहिँ हामीले अगाडि लिएर आउनुपर्छ यो राज्यको हरेक निकायमा, सरकारको हरेक तहमा होइन। र यो पोलिसीमा काम गरेर पोलिसीलाई ललाई नै इन्फ्लुएन्स गर्छु भन्ने एउटा जुन मेरो चाहिँ त्यस्तो खालको एउटा एम छ होइन। त्यही कुराले चाहिँ मलाई द्याट इज वाट किप्स मी गोइङ। त्यही नै हो मेरो चाहिँ अलिकति सेल्फ मोटिभेट चाहिँ म त्यहीबाट हुन्छु। थ्याङ्क यू। हुन्छ, हस्, धेरै धन्यवाद। जुन आशा छ होइन लाइक पोलिसीमा इङ्गेज भएर कन्ट्रिब्युट गर्न चाहना होइन त्यसको लागि पनि बेस्ट विसेस भन्न चाहन्छु म यहाँ उसको तर्फबाट। अनि चाहिँ जुन भन्नुभयो एकदमै राम्रो होइन, जुन चाहिँ जबसम्म चाहिँ हाम्रो होइन वुमेनको चाहिँ रिप्रेजेन्टेसन होइन गर्ल्स वुमेनको चाहिँ जबसम्म चाहिँ पोलिसी मेकिङ रिप्रेजेन्टेसन हुँदैन होइन म हुने पो मेरो कुरा मैले राख्छु त होइन। मेरो सट्टामा चाहिँ म वुमेनको सट्टामा कोही मेरो सट्टामा मेलै हुनुभयो भने उहाँले त उहाँकै कुरा राख्नुहुन्छ नि त, किनकि उहाँले त वुमेनको कुरा त बुझ्नु हुँदैन होइन। सो त्यो भएको हिसाबले पनि चाहिँ वी सुड इङ्गेज। अनि अहिले चाहिँ स्टडीहरूले के देखाउँछ भने क्लाइमेट चेन्ज एउटा स्टडीले के भन्छ भने जुन देशमा चाहिँ धेरै फिमेल लिडर्सहरू हुनुहुन्छ त्यस्तो देशले चाहिँ एकदम एम्बिसियस राम्रो खालको क्लाइमेट पोलिसिजहरू चाहिँ पास गरेको, पास मात्र गर्ने होइन तर इम्प्लिमेन्टेसन पनि राम्रो ल्याउने कुराहरू छ। जुन चाहिँ अहिले कोभिड-19को रेस्पोन्सको यसमा पनि फिमेल लिडर्सहरूले कसरी चाहिँ आफ्नो जुन त्यो रेस्पोन्स गरिरहेको र मेल लिडर्सहरू कस्तो छ भन्ने कुरा अहिले न्युजिल्यान्डको ज्याकिन्डा अर्डनको एकदमै धेरै कुराहरू आउँछ होइन। सो त्यो पनि एउटा वुमेनको हुन्छ नि एउटा इक्जाम्पल भनौँ। अनि चाहिँ के पनि भनिन्छ भने स्पेसली क्लाइमेट चेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ क्लाइमेट चेन्ज कन्फरेन्सेस आर अल मेल पेल एन्ड स्टेल भनिन्छ क्या। सबै मेल भयो, सबै मेल भएको हिसाबले सधैँ भएको हिसाबले सधैँ पेल भयो अनि सबै स्टेल पनि बासी पनि भइसक्यो। सो द्याट चाहिँ वुमेनको चाहिँ नयाँ जेनेरेसनले चाहिँ रिप्लेस गर्नुपर्छ भन्ने कुरा आएको छ होइन। त्यसमा प्रकृतिलाई पनि हामीले कुनै दिनमा चाहिँ देख्न पाउँछौँ भन्ने चाहिँ आशा गरौँ। मैले यति भने यसमा अब चाहिँ हामी क्वेसन एन्ड एन्सर सेसनमा जानेछौँ। इफ पार्टिसिपेन्टहरूको स्पिकर्सहरूबाट जान्नु मन लागेको के क्वेरिजहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ। फ्लोर चाहिँ खुल्ला छ। अनि मोडरेटर साथीलाई इफ बोल्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्न पनि सक्नुहुन्छ, मैले बोलाउने छु हजुरलाई।
अथवा होइन भने चाहिँ आफै माइक अन गरेर बोल्न सक्नुहुन्छ। अनि मैले म होस्ट साथीलाई चाहिँ सबैजनालाई एक्चुअली अनम्युट गर्नु चाहिँ दिनु हुनको लागि चाहिँ आग्रह गर्न चाहे। ओके, सन्दीप भाइको एउटा प्रश्न आएको छ, कसैले लिन चाहनुहुन्छ त्यो प्रश्न? प्राउडेस्ट मोमेन्ट के थियो भन्ने आधारमा? ठिक छ, म एन्सर गर्छु नि त। मेरो लागि सबैभन्दा प्राउडेस्ट मोमेन्ट चाहिँ के थियो भने 2016मा जुन ग्लोबल सिटिजनले अनाउन्स गरेको थियो, ग्लोबल सिटिजन युथ एडभोकेट अवार्ड भन्ने जुन गरेको थियो, त्यसमा youth from all over the world were nominated. अनि त्यसमा चाहिँ out of 8 जस्तो लाग्छ, out of 8 youths from around the world I was selected. त्यो चाहिँ मैले नेपाललाई रिप्रेजेन्ट गरेको त्यो दिन चाहिँ मलाई एकदमै फिल भयो कि मैले मेरो देशको लागि केही त गरेँ कि भन्ने जस्तो चाहिँ त्यतिखेर फिल भएको थियो। त्यही भएर त्यो चाहिँ मेरो लागि चाहिँ त्यो प्राउडेस्ट मोमेन्ट हो। हस्, थ्याङ्क यू सो मच। हामी सबै स्पिकरको त्यो लिन सक्दैनौँ होला है, मैले क्षमा मागेँ त्यसको लागि। हामी समयभन्दा अलिकति पछाडि आएको छौँ। अर्को प्रश्न केही छ भने चाहिँ साथीहरूले राख्न सक्नुहुनेछ। साथीहरू, भाइ बहिनीहरू जो सबैजना हुनुहुन्छ अहिले एज अ पार्टिसिपेन्ट। अनि मैले हाम्रो सन्दीप भाइलाई मेन्टिमिटरको लिङ्क पनि छ एउटा, जुनमा चाहिँ हजुरहरूले आजको सेसन कस्तो लाग्यो त भनेर वान वर्ड फिडब्याक दिन सक्नुहुन्छ। त्यो लिङ्कमा गएर त्यो लिङ्क पनि च्याट बक्समा राखिदिनु हुनको लागि चाहिँ अनुरोध गरेँ मैले यसैसँगै चाहिँ। हुन्छ, लिङ्क आइसकेको छ मेन्टिमिटरको, त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने तपाईँहरूले एउटा एन्सर लेख्नुहुने हुनुहुन्छ। त्यसमा गएर चाहिँ आफ्नो कुराहरू तपाईँलाई कस्तो लाग्यो आज होइन भन्न सक्नुहुन्छ है त। अरू केही प्रश्नहरू छ हाम्रो स्पिकर्सहरूबाट जान्न चाहनुहुने? हुन्छ, मैले के बिलिभ गरेँ भने हुन्छ, प्रतिज्ञाजीले एकदमै राम्रो लाग्यो भन्नुभएको छ, धन्यवाद है। तपाईँ पनि आएर प्रोग्रामको शोभा बढाइदिनु भएको छ होइन। हजुर पनि एज हुन्छ नि, एज हामीले एउटा प्रोमिनेन्ट फिमेल एक्टिभिस्टको रूप चाहिँ हुनुहुन्छ, हजुरलाई पनि मैले धन्यवाद पनि व्यक्त गर्न चाहेँ होइन प्रोग्राममा आइभएकोमा पनि। चाहिँ मैले के बिलिभ गरेँ भने हुन्छ, अर्को पनि एउटा प्रश्न आएको छ। यो चाहिँ हामीले लिङ्क सेयर गर्दाखेरि चाहिँ पार्टिसिपेन्ट्सहरूबाट चाहिँ इफ के क्वेरिजहरू छ भने चाहिँ इमेलमा पनि गर्न सक्नुहुन्छ भन्नेमा आएको के क्वेसन्सहरू छ, त्यो चाहिँ सन्दीप भाइले राख्नु भएको छ है। त्यो प्रश्नले के भनेछ भने यङ गर्ल्स अथवा अब प्रश्न पढिसक्नु भएको छ, मैले भन्नु परेन यसलाई होइन, त्यो समय गर्नुभन्दा त्यसमा कोही स्पिकरले त्यो प्रश्नलाई लिएर एड्रेस गर्न चाहनु भने सक्नुहुन्छ। हुन्छ, छिमीजीले राख्न सक्नुहुन्छ, त्यो प्रश्नको एड्रेस गर्न सक्नुहुन्छ। हजुर, हुन्छ। मेसेज टु द यङ गर्ल्स चाहिँ फर्स्टमा आई वान्ट टु टेल all the girls that no one has the right to treat others badly, होइन, whether it be socially पनि हुनसक्छ or any other reason। र यो कुरा चाहिँ तपाईँहरूले कहिले नबिर्सिनु होला। र अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि everyone is equal है, everyone is equal। र तपाईँलाई अब तपाईँले यो फिल्डमा इफ लाग्नुहुन्छ अब अथवा लागिरहनु भएको छ भन्दाखेरि तपाईँलाई अब सोसल एक्सक्लुजनको कुराहरू होइन, अब तिमी केटी मान्छे हो, तिमीले यसरी काम गर्नु हुँदैन अथवा यस्तो केही आयो भने चाहिँ आई थिङ्क सेल्फ मोटिभेसन इज एकदम इम्पोर्टेन्ट होइन। मोटिभेसन भन्दा पनि सेल्फ मोटिभेसन इज रियली इम्पोर्टेन्ट एन्ड इट वर्क्स एज वेल। सो त्यो कुरा चाहिँ मैले यङ गर्ल्सहरूलाई भन्न चाहेँ। र always believe in yourself, and yes, self motivation is the key. That is my message to the young girls out there. Yes, thank you so much Shimi for that wonderful message. अब त्यो पछि चाहिँ हामीले मेसेज लिने भनेर भनेको थियौँ। अब योभन्दा अगाडि मैले अघि नै एउटा फोटो लिने भनेर सेसन छुट्याएको थियौँ, त्यसमा मैले बिर्सेछु है। हामीले एउटा फोटो चाहिँ सबैजनाको एउटा सबैजनाले मिल्छ भने मिलेसम्ममा चाहिँ आफ्नो क्यामेरा अन गरिदिनु होला, हामी एउटा फोटो चाहिँ लिनेछौँ। फोटो लिनु हुनको लागि मैले एनवाइसीको उमेशजीलाई नै आग्रह गर्न चाहेँ।
उमेश चाहिँ भयो? मलाई बोलेर साथ दिनु होला है, मैले थाहा पाउँदिनँ फेरि। हजुर भयो। रिसक्नु भयो? एकछिन प्रिपेयर गर्नु। एउटा क्लाइमेट साइन छ, एउटा चाहिँ क्लाइमेट साइन भनेर लियौँ, त्यस अर्को चाहिँ हामी अर्को एउटा साइनमा फोटो लिन्छौँ है त। आजको यो डेलाई पनि मार्क गर्दै सी क्लाइमेट साइन। हाँस्नु होला मैले त्यसरी दाँत देखाएर। भयो? हजुर भयो। हुन्छ। अनि अर्को चाहिँ एउटा लास्ट एउटा आज हामी क्लाइमेट चेन्जको कुरा गऱ्यौँ एउटा, त्यसपछि जेन्डर इक्वालिटीको पनि कुरा गरिरहेको छौँ होइन। त्यो भएको हिसाबले एउटा साइन इक्वालिटी हुन्छ नि, एउटा इजिकल्स टु गर्छ नि यो साइनले, इजिकल्स टु, यो हिसाबले पनि एउटा फोटो चाहिँ लिऊँ न भन्न चाहन्छु म। यो चाहिँ इक्वल टु भएको साइन है, यो चाहिँ इक्वल, फिमेल मेल भन्दा माथि भन्दा पनि, मेल फिमेल भन्दा मुनि भन्दा पनि बहुत इक्वल होइन, जेन्डर इक्वालिटीको कुरा चाहिँ भएको हिसाबले। हजुर भयो। थ्याङ्क यू सो मच। मेन्टिमिटरको लिङ्क चाहिँ आइसकेको छ है, ऊ भइसकेको छ। म अब योभन्दा अगाडि म त्यो स्क्रिनमा देखाउने छु हाम्रो स्पिकर्सहरूलाई। अन्तिममा केही मेसेज छ भने हजुरहरूको, वान वर्ड मेसेज होइन, केही छ भने चाहिँ राखिदिनु न, मैले अनुरोध गर्न चाहेँ स्पिकर्सहरूलाई। I just want to say all the girls and women and youths, wherever you are, whatever you are doing, just keep on the good work. हामीले गरेको सानो सानो एक्सन नै it can work as a ripple and can bring the change in the world. It can prove itself as a milestone for the better change. Yeah, thank you. थ्याङ्क यू सो मच पुनमजीलाई। त्यसपछि अर्को स्पिकरबाट मैले सुन्न चाहेँ। मैले भने है, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले पढ्नुपर्छ होइन, पढ्नुको विकल्प नै छैन। सो आफूलाई अपडेट गर्नुहोस् होइन, समसामयिक विषयहरूमा चाहिँ अलिकति अवेर हुनुहोस्। यो क्लाइमेट चेन्जको सिनारियोमा पनि इन्टरनेसनल सिनारियो के कस्तो छ भन्ने कुराहरू चाहिँ अपडेट हुनुहोस्, ताकि तपाईँले कतै गएर बोल्दै गर्दाखेरि चाहिँ तपाईँको आवाज चाहिँ अलिकति स्ट्रङ हुन्छ नि, स्ट्रङ पोइन्ट चाहिँ त्यहाँ आउँछ। सो पढ्नु होला अलिकति भन्न चाहिँ चाहन्छु यो विषयमा चाहिँ मेसेज। हुन्छ, हस्, थ्याङ्क यू सो मच प्रकृति दिदीलाई। त्यसपछि बबिता बहिनीबाट केही छ त्यस्तो कुराहरू? अब मैले भन्नु पर्दाखेरि चाहिँ हरेक विषयमा चाहिँ आफूमा चाहिँ अघि प्रकृति दिदीले भन्नुभएको जस्तै नलेज भएन भने के बोल्ने वाक्क नभक्क हुन्छ होइन। त्यही भएर नलेज लिएर चाहिँ कुराहरू गर्नुपर्छ। अनि त्यसपछि यदि अब क्लाइमेट चेन्जको कुरा त भइहाल्यो, यदि आफूमा चाहिँ केही छ भने होइन, केही आफूमा मात्रै नभइकन आफ्नो फ्यामिलीमा वरपर चाहिँ त्यस्तो केही भएको छ भने चाहिँ प्लिज स्पिक अप है। अनि बोल्नुपर्छ, बोल्यो भने मात्रै समस्या अगाडि आउँछ अनि त्यसको समाधान पनि हुन्छ होइन। त्यही भएर चाहिँ बोल्नुपर्छ नै भन्छु। यदि बोल्न सकिँदैन भने यो टाइम त अहिले त धेरै मान्छेहरू एकदम फ्री हुनुभएको छ, अनि यो टाइमलाई चाहिँ युटिलाइज गरेर आफ्नो क्रिएटिभिटीहरू आउट गर्न सकिन्छ, आर्टिकलहरू लेख्न सकिन्छ होइन। अनि त्यही हो, अब जहाँ जस्तो हुनुहुन्छ राम्रोसँग बस्नुहोस्। अनि यो कुराहरूमा चाहिँ हामीले जस्तो सुकै कुरालाई पनि बाहिर लिएर आउनुपर्छ। यदि तपाईँहरूले चाहिँ त्यस्तो कुराहरू देख्नु भएको छ भने हाम्रा हेल्पलाइनहरू पनि छन्, जस्तै होइन 100मा फोन गर्ने, त्यस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले पनि मनन गरेर आफ्नो परिवार वरपर छ नि जसरी हुन्छ हामीले यो जुन इन्सिडेन्टहरू भइरहेको छ आज हाम्रो कन्ट्रीमा, जति पनि रेप केसहरू एकदम बढिरहेको छ, किनभने हामीले घरै सुरक्षित भनेर सोचिरहेका थियौँ नि त। त्यही भएर चाहिँ आज घर पनि असुरक्षित देखिँदै गइरहेको भएर चाहिँ हामीले चाहिँ आफ्नो मनोबललाई एकदम बढाएर अनि केही छ भने त्यस्तो कुराहरूलाई चाहिँ एकदम बाहिर खुलेर राख्नुहोस् भन्न चाहन्छु। त्यति हो। थ्याङ्क यू सो मच। उहाँले चाहिँ तपाईँ समस्यामा पर्नु भएको छ भने कस्तो नम्बरहरू युज गर्न सक्नुहुन्छ नि भन्नुभयो होइन। थ्याङ्क यू सो मच। त्यसपछि छिमेजीबाट केही छ भने हामी सुन्न चाहन्छौँ। सो यो जेन्डर बेस्ड डिस्क्रिमिनेसनमा चाहिँ मैले के भन्न चाहेँ, इफ यु आर फेसिङ सच काइन्ड अफ सोसल प्रब्लम्स, इफ यु स्पिक, तपाईँले चाहिँ
तपाईँ एकजनाले बोल्नुहुन्छ भने यु आर रिप्रेजेन्टिङ अ होल ग्रुप अफ गर्ल्स, अ होल ग्रुप अफ पिपल, र तपाईँले इफ यु स्पिक अप तपाईँले चाहिँ अरू कसैलाई पनि इन्सपायर गरिराख्नुहुन्छ कि अब त्यो अर्को सेकेन्ड पर्सनले तपाईँकै अगाडि आएर ओके यु इन्सपायर्ड मी, यु मोटिभेटेड मी भन्दैन होला, तर उहाँको एक्सन चेन्ज भइरहेको हुन्छ, उहाँलाई इन्सपिरेसन मिलिरहेको हुन्छ क्या टु स्पिक फर देमसेल्भ्स एज वेल. So speak up and take up the courage and speak up for such social issues भन्न चाहन्छु म चाहिँ. धन्यवाद. हुन्छ, थ्याङ्क यू सो मच. मैले स्क्रिन सेयर गरेर हजुरहरूलाई मेन्टिमिटरको रिजल्ट देखाउने छु. त्यसको लागि म दुईटा भनेर छु, एउटा होइन अर्कोमा भन्छु, मलाई अर्कोमा होस्ट कोहोस्ट बनाइदिनु हुन मैले आग्रह गरेँ उमेशजीलाई चाहिँ. मैले स्क्रिन सेयर गर्न मिलिरहेको छैन. Shreya, if I get 1 minute, please. ओके, हुन्छ, प्लिज. म चाहिँ यहाँ प्राय हुनुभएको प्राय सबैजना इन्भाइरोमेन्ट साइन्स फरेस्ट्री हुनुहुन्छ भने चाहिँ इफ्सा अलवेज वेलकम्स द न्यू लोकल कमिटिज. त्यही भएर इन्टरनेसनल फरेस्ट्री स्टुडेन्ट्स एसोसिएसन चाहिँ फरेस्ट्री र इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्टहरूलाई कनेक्ट गराउने, पोलिसी लेभलमा जोइन गराउने, हाम्रो युएन लगायत विभिन्न इन्टरनेसनल पोलिसी मेकिङ बडिजहरूसँग डिरेक्ट सहकार्य भएको भएर त्यसमा कसैलाई इन्ट्रेस्ट छ भने प्लिज फिल फ्री टु start a local committee in your university, and we are always there to support you. And I will give my email address to NYCA, so you can contact me or you can contact anyone in IFSA. Yeah, please, you are always welcome in IFSA team. Thank you. थ्याङ्क यू सो मच. उहाँको इमेल एड्रेस हामी सबैजना स्पिकर्सहरूको इमेल एड्रेस पनि हामी हजुरहरूलाई पठाउनेछौँ, सो द्याट तपाईँहरूलाई स्टिल पनि अझै केही बुझ्नु मन छ, यो सेसनमा हामीले कभर गर्न सकेनौँ भने पनि कम्युनिकेट गर्न सक्नुहुन्छ. यस सन्दर्भमा एउटा च्याट बक्समा चाहिँ कसैले क्लाइमेट चेन्ज सम्बन्धी कुनै बुक रिफर गर्न सक्नुहुन्छ भन्नुभएको छ. इफ कसैले सक्नुहुन्छ भने स्पिकर अथवा स्पिकरभन्दा बाहेक पनि कसैले कुनै बुक रिकमेन्ड गर्न सक्नुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ. क्लाइमेट चेन्जको पर्टिकुलरली यही नै बुक भनेर चाहिँ मसँग पनि त्यस्तो छैन होइन. मैले पनि ह्यान्डआउट्सहरू नै लिने हो. र मैले चाहिँ अर्को के भन्न चाहेँ भन्दाखेरि अघि मैले पनि भनेको थिएँ, फर्स्टमा नि भनेको थिएँ, डकुमेन्ट्रिजहरू चाहिँ बढी हेर्नुभयो भने त्यो अलिकति बढी इन्ट्रेस्टिङ पनि हुन्छ र त्यहाँबाट हामीले अलिकति नलेज छिटो पाउन पनि सक्छौँ. मैले चाहिँ 3वटा डकुमेन्ट्रिजहरू चाहिँ हजुरहरूलाई रिकमेन्ड गर्छु होइन. एउटा चाहिँ किस द ग्राउन्ड भन्ने छ, यो भर्खर आएको हो एउटा होइन. अर्को चाहिँ द डे आफ्टर टुमोरो, अनि अर्को चाहिँ बिफोर द फ्लड. यो 3टा तपाईँले हेर्नुभयो भने चाहिँ अलिकति के गर्न सकिन्छ र किन गर्नुपर्छ भन्ने खालको कुराहरू पनि अलि एकदमै बढी आइडिया हुन्छ यो 3टा हेर्नुभयो भने चाहिँ भन्न चाहन्छु मैले चाहिँ. हुन्छ, थ्याङ्क यू. त्यसपछि अरूलाई कसैलाई केही छ भने पनि भन्न सक्नुहुन्छ. मेरो स्क्रिन अहिले देखिरहनु भएको छ हजुरहरूले? हुन्छ, अर्को एउटा च्याट बक्समा आएको छ द अनइन्हेबिटेबल अर्थ भनेर. मेरो स्क्रिन देख्नु भएको छैन है, मेरो स्क्रिन अलिक दुःख दिँदैछ. अनि अर्को चाहिँ अब जस्ट क्लाइमेट चेन्जमा मात्रै होइन भन्ने होइन, त्यो चाहिँ बोथ होल एकदमै ब्रोडर कन्सेप्ट छ. अनि सबै कसरी हामी इन्भाइरोमेन्ट, कसरी सोसाइटी होइन, कसरी इकोनोमीसँग चाहिँ रिलेट गर्छौँ, कनेक्टेड छौँ भनेर चाहिँ एउटा किताब छ, लिभिङ इन द इन्भाइरोमेन्ट भन्ने किताब. एकदमै मोटो छ त्यो किताब होइन. सो त्यो किताब पनि माथमै हुन्छ नि, एडिसन आइरहेको हुन्छ. सो त्यसलाई पनि अब तपाईँ अनलाइन पनि पाउन सक्नुहुन्छ. 17 कति एडिसनसम्म छ होइन. मसँग पनि होला लेटेस्ट भएको एडिसनहरू, मलाई पनि भन्नुभयो भने मैले त्यो पनि सेयर गर्न सक्छु. त्यसमा पनि चाहिँ एकदमै राम्रो हुन्छ नि, धेरै कुराहरू त्यसमा पनि छ. त्यो चाहिँ जस्ट एकदम ब्रोडर भयो. अनि अर्को चाहिँ अल गोरको एन्ड इन्कन्भिनियन्ट ट्रुथ भन्ने पनि डकुमेन्ट्री छ होइन, एकदमै धेरैलाई इन्सपायर गरेको डकुमेन्ट्री. तपाईँ अहिले घर बस्नुभएको बेलामा त्यो हेर्न पनि सक्नुहुन्छ. हुन्छ, मेरो स्क्रिन अलिकति सेयर गर्नु कस्तो गाह्रो भइरहेको छ, म ट्राई गर्दैछु. हुन्छ, यो नेटको प्रब्लम गर्दा अलिकति त्यसमा हुन सकेन. हामीले त्यो तपाईँहरूलाई जुम लिङ्कबाट चाहिँ पठाएको छौँ होइन. जुन इमेल एड्रेसमा चाहिँ जुम लिङ्क पठाएको छौँ त्यसमा चाहिँ हामीले मेन्टिमिटरको फोटो पनि छ हजुरहरूलाई
पठाउनेछ तर धेरैजनाले चाहिँ वन्डरफुल होइन बेस्ट वेबिनार मोटिभेटेड फ्रम दिस इम्प्याक्टफुल इन्करेजिङ फ्रुटफुल इन्जोएबल होइन आई लर्न न्यू थिङ्स टुडे इन्साइटफुल द पोइम वाज ग्रेट होइन नाइस लभ यस्तो धेरै राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ थ्याङ्क यू भेरी मच फर द्याट त्यसको लागि सबै श्रेय चाहिँ म हाम्रो स्पिकर साथीहरू जो हुनुहुन्छ स्पिकर दिदीहरू साथीहरू पनि पढ्नुहुन्छ कोही होइन उहाँहरूलाई साथै चाहिँ अर्गनाइजिङ टिममा बसेर साथ दिनुहुनेलाई पनि धन्यवाद भन्न चाहन्छु उमेशजी सन्दीप भाइ र रोनिस पाण्डे र अरू बहिनीहरू जसले चाहिँ नोट टेकिङ गरिराख्नु भएको छ आजको सेसनमा र पोइम भनेर सेसन झन् एकदमै मनोरञ्जन होइन बनाइदिनु भएकोमा होइन फन बनाइदिनु भएकोमा पनि अमिता बहिनीलाई पनि धन्यवाद र सेसन अन्तिममा भन्नुभन्दा अगाडि चाहिँ के भन्न चाह्यो भने अहिले चाहिँ विश्वभरि हेर्नुहुन्छ भने 1.1 बिलियन यङ गर्ल्सहरू चाहिँ हुनुहुन्छ विश्वभरिमा त्यसमा तपाईँ पनि एक पर्नुहुन्छ क्या म पनि एक पर्छु तपाईँ पनि एक हुनुहुन्छ क्या त्यो हेर्दाखेरि चाहिँ अहिलेको एकदमै लार्जेस्ट फिमेल जेनेरेसन भन्छ क्या जसले चाहिँ एकदमै राम्रो कामहरू होइन लाइक चाहिँ एउटा चेन्जको लागि चाहिँ विलको रूपमा चाहिँ अघि बढाइराख्नु भएको छ होइन आफू आफै अब यस्तै अब एक्टिभिजम गरेर एडभोकेसी गरेर एजुकेसन लिएर होइन अथवा चाहिँ साइन्टिस्टहरू बनेर अन्टरप्रिनर्सहरू बनेर होइन सो धेरै कामहरू चाहिँ गरिराख्नु भएको छ गर्ल्सहरूले चाहिँ दे आर प्रुभिङ देमसेल्फ टु बी अनस्टपेबल त्योसँगै दे आर ब्रेकिङ द ब्यारियर्स त्योसँगै दे आर ब्रेकिङ द स्टेरियोटाइप्स होइन अहिले चाहिँ अब ग्रेटा थर्नबर्ग होइन एकदमै यङ हुनुहुन्छ जसले चाहिँ क्लाइमेट चेन्जमा एउटा एकदमै नयाँ मोमेन्टम ल्याउनु भएको छ अस्ति भर्खरै पनि 2 जना वुमेनले चाहिँ नोबेल प्राइज चाहिँ पाउनु भएको छ होइन एकदमै राम्रो उहरू भइरहेको भनेको चाहिँ गर्ल्स आर अलरेडी प्रुभिङ उहाँहरू चाहिँ सबै कुराको लागि एकदम सक्षम हुनुहुन्छ मेल भन्दा चाहिँ केही पनि कमी हुनुहुन्न होइन अझ कति कुरामा त धेरै हुनुहुन्छ होइन लाइक एकदमै राम्रो हुनुहुन्छ भन्ने कुरा नै आइरहेको छ किनकि वुमेनहरू काइन्ड हुनुहुन्छ काइन्डसँग इन्टेलिजेन्ट पनि हुनुहुन्छ भन्ने कुरा एम्प्याथी हुन्छ उहाँहरूमा भन्ने कुराहरू पनि छ सो धेरै कुराहरू भइराख्दाखेरि चाहिँ यो एउटा मेसेज पनि चाहिँ मैले दिन चाहेँ र हजुरहरू पनि त्यो 1.1 बिलियन यङ गर्ल हुनुहुन्छ भने अथवा चाहिँ मेल हुनुहुन्छ भने पनि त्यो यङ पिपुलमा चाहिँ तपाईँहरू पढ्नुहुन्छ र तपाईँहरूको पनि आफ्नै पनि एउटा रेस्पोन्सिबिलिटी आफ्नो लागि बोल्ने रेस्पोन्सिबिलिटी छँदैछ आफू सँगसँगै आफ्नो वरिपरिका भएको वातावरणमा भएको इनिक्वालिटिजहरूदेखि लिएर क्लाइमेट क्राइसिस जस्तो यस्तो के भन्ने ह्युम्यानिटेरियन र बोथ जेन्डर इनिक्वालिटीको कुराहरू यसले राइज गर्ने भएको हिसाबले यस्तोमा पनि चाहिँ हामी चाहिँ अघि बढ्नु चाहिँ एकदमै जरुरी छ र तपाईँलाई चाहिँ होइन लाइक यु क्यान मेक अ डिफरेन्स त्यो एउटा पोन्ड हुन्छ नि पोन्डमा पानी हुँदाखेरि एउटा ढुङ्गा हान्दाखेरि पनि कस्तो रिपोल्सहरू आउँछ नि त्यसरी चाहिँ तपाईँहरूले गर्नुभएको सानो सानो कामले पनि एकदम रिपोल्सहरू चाहिँ आउँछ भन्ने चाहिँ मैले आग्रह गर्न चाहेँ अनि चाहिँ कहिले पनि आफूले गर्नुभएको कामलाई सानो हो त्यसबाट केही पनि हुँदैन मैले केही पनि गर्न सक्दिनँ भन्ने कहिले पनि अन्डर एस्टिमेट चाहिँ नगर्नु होला होइन सो त्यति नै भन्न चाहेँ मैले र सेसन जोइन गर्नुभएकोमा पनि एकदमै धन्यवाद यो 1.5 घन्टा सेसन चाहिँ हामीलाई फुल बसेर साथ दिनुभयो होइन इन्टरेक्ट गर्नुभयो बोल्नुभयो तपाईँ कुराहरू सेयर गर्नुभयो त्यसको लागि पनि धन्यवाद र स्पेसली हामी स्पिकर्सलाई पनि धन्यवाद दिँदैछु म आजको प्रोग्राम यहीँ टुङ्गिएको चाहिँ घोषणा गर्न चाहन्छु र यो प्रोग्राम आजको चाहिँ अब हामीले यसमा सिकेको कुराहरू चाहिँ आज भयो तर तपाईँहरूलाई यो पछिको दिन भनेको चाहिँ आज सिकेको लर्निङ्सहरू चाहिँ अरूलाई पनि सिकाउने र आफूले आफ्नै व्यवहारमा पनि इम्प्लिमेन्ट गर्ने चाहिँ एउटा राम्रो अपर्च्युनिटीको रूपमा चाहिँ हुनसक्छ किनकि धेरै स्पिकर्सहरूले पनि भन्नुभयो लिडिङ बाई एक्जाम्पल होइन अरूलाई यो गर त्यो गर मात्र भनिराख्दा पनि आफैले गरेर देखाइयो भने चाहिँ धेरैले सिक्नुहुन्छ नि त लिडिङ बाई एक्जाम्पल त्यसलाई पनि फलो गर्दै चाहिँ अघि बढौँ र जहाँ हुनुहुन्छ जे हुनुहुन्छ स्वास्थ्य बस्नुहोस् आफ्नो केयर गर्नुहोस् र लेट्स स्पिक फर आवरसेल्फ एन्ड लेट्स स्पिक फर अदर्स थ्याङ्क यू सो मच फर जोइनिङ टुडेज सेसन बाई बाई एभ्रिवान